पार्टीले उसलाई एकदम चाहिँ लिखित रूपमा पुरा चाहिँ कारवाही हुने चेतावनी सहित चाहिँ लिखित पत्र उहाँको निवासमा हाम्रै पार्टीका महासचिव माननीय राम शाह यादवले उसलाई बुझाइसकेको छ। पार्टीका नेताहरूबाट उहाँलाई सम्पर्क भइसकेको छ र अब आउने संसदीय दलको चाहिँ बैठकमा यसको बारेमा छलफल हुनेछ र उसले आफ्नो के अरे निर्णयलाई फिर्ता लियो, संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ निर्णय फिर्ता लियो भने त्यसपछि स्पष्टीकरणमा यो कुरा विसर्जन हुन सक्छ हैन। यदि उसले चाहिँ फिर्ता लिएन, अडिग रहेर उसको आफ्नो चाहिँ संशोधन प्रस्तावले फिर्ता लिएन भनेदेखि उहाँमाथि कारवाही हुन्छ। त्यो भनेको उहाँ पार्टीबाट निष्कासितसम्म हुन सक्छ। विवादित अभिव्यक्ति दिने सहितगिरी मात्र हो नि यो देशमा, र के अरे जनता समाजवादी पार्टीको मात्र होइन, उहाँकै पार्टीका मन्त्री पद्मा आर्यालले त लिम्पियाधुरा चाहिँ नेपालको इतिहासमै छैन भनेर उहाँले सार्वजनिक टेलिभिजनमै बोल्नु भएको। उहाँमाथि कालो मोसो दलले पुरा पनि भएन, उहाँको घरमा गएर ढुङ्गा हान्ने मान्छे पनि भएन। त्यसपछि सुजाता कोइरालाले पनि त्यही कुरा बोलाएछ। अब धोती कुर्ता लगाउने हैन मधेसीहरूलाई भारतीय भन्ने अनि बकुलाउने भोटेहरूलाई चाहिँ चिनिया भन्न थालेपछि त नेपालको एउटा विशिष्ट सामाजिक जुन बनावटलाई त यसलाई त आघात पुर्याउँछ। यहाँ दुईटा स्कुल अफ थट पनि छ जस्तो लाग्छ क्या मान्छेले बुझ्ने। जस्तो एकाध मानिस चाहिँ म पहिले नेपाली, त्यसपछि म तामाङ, त्यसपछि म जनजाति, त्यसपछि म शेर्पा भन्ने पनि छन्। कोही चाहिँ होइन म पहिले लिम्बू अथवा म पहिले राई अनि त्यसपछि नेपाली भन्ने पनि छन्। यसमा मलाई अलिक जोड्न दिनु होला। उहाँलाई पहिले सोधौँ। मन्त्रीज्यूले जोड्नु भन्दा थोरै जोडिहाल्छु। हजुर हजुर। तपाईँ जन्मिनुभन्दा पहिला तपाईँ लिम्बू हो। हजुर। किन भन्दाखेरि तपाईँको नौरान चाहिँ नेपाली भनेर विश्व नेपाली भनेर राख्छ, तपाईँको नौरान नै विश्व लिम्बू भनेर राखेको हुन्छ। आज तपाईँ त्यहाँ थर जोडिन्छ। तपाईँ नेपालमा 18 वर्षको उमेरमा नागरिकता लियो भने तपाईँ नेपालको लिम्बू हो। तपाईँ चाहिँ भारतमा गयो भने त भारतको लिम्बू हुन्छ। तपाईँ चाहिँ अमेरिकामा भने अमेरिकन लिम्बू हुन्छ। भनेपछि पहिला तपाईँ आफ्नो चाहिँ जातीय पहिचान पहिलो हो र त्यसपछि कानुनी रूपमा तपाईँ कहाँको नागरिकता लिनुहुन्छ, जहाँको नागरिकता लियो त्यहाँको तपाईँ राष्ट्रियता तपाईँको त्यो हुन्छ। आन्तरिक राष्ट्रियतालाई बलियो बनाउनका लागि यो राज्य मेरो हो भने अनुभूति सबले गर्नु पाउनु पर्यो। उहाँकै कम्युनिस्ट पार्टी सरकारमा हुँदाखेरि प्रजातन्त्र बहालीपछि हामी आदिवासी जनजातिले पाउने गरेको सार्वजनिक बिदा काटेर अनि हिन्दूको चाडपर्वमा मात्रै बिदा दिने व्यवस्थाले आन्तरिक राष्ट्रियता बलियो हुन सक्दैन। जति बेला उहाँले यही तत्कालीन नेकपा एमालेमै उहाँ काम गरिराख्नु भएको थियो, मेरो आदरणीय दाइ नै हो, हामी सँगसँगै नै थियौँ। र त्यति बेला अब नेकपा एमालेभित्र अब ती दलहरू त्यो दलभित्र आफ्ना स्वरहरू आफ्ना आवाजहरू अलि दबेको महसुस उहाँलाई भयो। त्यस कारणले उहाँले त्यहाँ रहन सक्नु भएन र अरू ठाउँबाट उठाउँदाखेरि अझै बढी मुखरित हुन्छ कि भन्ने प्रयत्न गरिराख्नु भएको छ। जुन अघि जति सवालहरू उहाँले उठाउनु भएको छ, हामीलाई के विश्वास छ भने हामीलाई चाहिँ यही दलभित्र हामी बसेर यी सबै कुराहरू हामी समाधान गर्न सक्छौँ। असमानताहरू छ, तपाईँको चाहिँ सिंहदरबारभित्र उहाँले पनि अनुभव गरेको, मैले पनि अनुभव गरेको। त्यहाँ लिस्टमा हेर्नुहोस्, ढोकामा तपाईँ पनि पुग्नुहोस्, टेलिभिजनले खिचेर लिएर आएर तपाईँले खिचेर आएर प्रसारण गरिदिनुहोस्। त्यहाँ ढोकाको माथि मन्त्रीदेखि लिएर तलसम्म चाहिँ तल चाहिँ सुब्बा खरदारसम्मको नाम चाहिँ टाँगिएको हुन्छ। त्यो मन्त्रालयहरूको गेटैमा टाँगिएको हुन्छ। त्यो त्यहाँ चाहिँ कुन थरका मान्छेहरू बढी भेटिन्छन् त्यो तपाईँले राम्रोसँग त्यो हेर्नुहोस्, ट्याली गर्नुहोस्। हामी अध्ययन पढ्ने विश्लेषण गर्ने राजनीतिमा आउने हो, हामी त आएका छौँ, कमसेकम आउनुहोस् न, भिडौँ, सङ्ख्या बनाउन सकिएन, भिड्न सकिएन, प्रतिस्पर्धा गर्न सकिएन, अध्ययनमा आएन, पढाइमा आएन, तपाईँको चाहिँ एजुकेसन राम्रो लिन सकेनौँ भने अब हामी अङ्काजी हामी जस्ताहरू 1-2 जना हुन्छौँ। अनि कुन बेला चित्त पर्छ यसो ठाउँमा पनि राखिदिन्छ, चित्त नपरेको दिन झिँगा टिपेर त्यो दुध बाँड्नु परेको झिँगा टिपेर फ्याँकिदिन्छ। कुरा त यही हो। फेरि कसैको भाग खोज्न खोजे होइन, हामीले तपाईँको चाहिँ समानता खोजेको, समानता पनि निरपेक्ष समानता हामीले खोजेकै छैनौँ, सारभूत समानता खोजेको हो। जनजातिको छोराको बोली चिप्लिँदाखेरि चाहिँ मन्त्री पद नै गयो होइन, 70 करोडको काण्ड चाहिँ त्यतिकै सेलाएर गयो भनेर चाहिँ अघि उहाँले पनि भन्नुभयो। संसदमा एकजना नेपाली काङ्ग्रेसको मान्यले पनि भन्नुभएको थियो। के हो यो वास्तविकता के हो? अब कुरा यस्तो हो, मैले त्यसैले त अघि अध्ययन पढाइको कुरा गऱ्यौँ होइन। हामीले हाम्रो राष्ट्रवाद त्यहाँ पनि राष्ट्रवादको कुरा हो। खास गरी तपाईँको चाहिँ नेपालीहरू नेपालमै पढ्न पाउनु पर्यो,
नेपालमै नेपाली मात्र होइन विदेशी पनि तपाईँ नेपालमा पैसा खर्च गरेर आएर पढोस् न, नेपालमा राम्रो राम्रो युनिभर्सिटीहरू बनाऊ। नमुना तर तपाईँहरूको पार्टीमा खास विरोध भएको देखिएन, जुन 70 करोडको काण्ड थियो उहाँको त अडियो लिक भएको थियो। अहिले प्रधानमन्त्रीले हामी यो भ्रष्टाचारमा शून्य सहनशीलता भनेर संसदमा चाहिँ भाषण गरिरहँदा उता टेबल ठटाउनेमा उहाँ हुनुहुन्छ। आकार प्रयोग हुन्छ तामाङहरूको, आकार बस्छ भन्नाले बस्छा गर्छ होइन, आकार प्रयोग हुन्छ। त्यसपछि अब अदालतमै पुग्यो भने पनि तपाईँको चाहिँ उसले आफूले आफ्नो बोलीमा मर्यो गाई मर्यो भन्नुपर्ने गाई मार्यो भन्छ उसले, आकार प्रयोग गरे हुनाले गाई मार्यो भन्छ उसले। अनि तपाईँको चाहिँ गाई मार्यो अनि काट्यो खायो भन्छ उसले, भन्ने गाई मर्यो अनि काट्यो खायो भनेको उसले होइन, तर उसले भन्छ गाई मार्यो काट्यो खायो भने ए मारेछ यसले अब जेलमा। हामी मतलब भाषामा पनि समस्या, किनभने त्यसैले त अहिले सरकारी कामकाजको भाषा चाह्यो भनेको कारणै यही हो नि त, किन त्यो भाषा बुझ्ने मान्छे त्यहाँ हुनु पऱ्यो नि होइन। अनि त्यसपछि उसले आफ्नो कुरा यथार्थ कुरा राखिदिन्छ। उहाँ कानुन मन्त्री हुँदाखेरि मैले के विश्वास गरेको थियो भन्दाखेरि सिङ्गो आदिवासी जनजातिमाथिको जो हिन्दू के अरे अहङ्कारवाद अथवा हिन्दू संस्कृति जुन प्रकारको लादिएको थियो त्यसको मूल आधार कानुनी आधार भनेको त्यो मूल कैन हो। त्यो चाहिँ पक्कै पनि उहाँले संशोधन गर्ने प्रयास गर्नुहुन्छ जसमा लागेको थियो। अब आज उहाँले अन्य विषयवस्तुमा चाहिँ प्रतिवाद गर्दाखेरि उहाँको मन्त्री खुस्क्यो। सायद गोरेबहादुर खपाङ्गीले चाहिँ दसैँको टिका नलाएर मन्त्री पदबाट हटाइदिएको भए, सायद हाम्रो चाहिँ शेरबहादुर तामाङज्यूले चाहिँ यो जङ्गबहादुरको चाहिँ कानुन चाहिँ हटाउन खोज्दाखेरि चाहिँ कानुन मन्त्रीबाट हटेको भए आज उहाँहरूको चाहिँ शालिग चाहिँ यहाँ सुनको शालिग चाहिँ हामी बनाइदिन्थ्यौँ। त्यति मात्र होइन, तपाईँको चाहिँ अघि भाषाको कुरा गर्नुभयो। सरकारी कामकाजको भाषा चाहिँ प्रदेशले चाहिँ प्रदेशमा बोलिने बहुसङ्ख्यक भाषालाई चाहिँ तपाईँको चाहिँ सरकारी कामकाजको भाषा बनाउने कुरा त लेखिएको छ नि। यद्यपि प्रदेशहरूले त्यो अहिले पास गर्न सकिरहेको छैन, पास गर्नु पर्थ्यो, प्रस्ताव ल्याउनु पर्थ्यो, हामी भनिरहेका छौँ। त्यही कारण उहाँलाई मेरो प्रश्न के भन्दाखेरि तपाईँ त्यत्रो चाहिँ के अरे कानुन मन्त्री हुँदाखेरि होइन यी चिजहरूमा कसरी ध्यान खाएन? उहाँ भ्रष्टाचार नियन्त्रणको चाहिँ ऐन कानुनमा लाग्नुभयो, उहाँ चाहिँ यो अन्य विषयवस्तुमा उहाँले धेरै कुरा पनि बोल्नु भएको छ, तर आफ्नै जाति समुदायमाथि जुन प्रकारको चाहिँ धार्मिक उत्पीडन लादिराखेको थियो सायद तपाईँले त्यति गरेको भए आज कतिजना चाहिँ तामाङहरू जेलबाट छुट्थे हेर्नुहोस्। त्यो तामाङहरू राख्नु भन्यो उहाँले अघि कहाँ अहिले होइन छुट्नुपर्छ भन्ने हो। शेरबहादुर तामाङ भन्ने एकजना पात्र 4 महिना 10 दिन मन्त्री भयो। अनि जङ्गबहादुरले 1800 कतिमा बनाएको मूल्यज्ञान चाहिँ शेरबहादुर तामाङले 4 महिना 10 दिनभित्र चाहिँ संशोधन किन गरिनस् भन्ने उहाँको प्रश्नै अब अलि अप्टिमिस्टिक प्रश्न हो होइन, किन गर्न सकिनस् भन्ने कुरा होइन। मेरो अनलाइन टिभी दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू, मसँग दुईजना विशेष अतिथिहरू हुनुहुन्छ। मसँग यतापट्टि नेकपाका नेता शेरबहादुर तामाङ हुनुहुन्छ जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, र मसँग जनता समाजवादी पार्टीका नेता आङ्काजी शेर्पा हुनुहुन्छ, र उहाँ जनजाति अधिकार कर्मी पनि हुनुहुन्छ। उहाँहरू दुईजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। अब सुरुमा चाहिँ अब यो अहिले एकदमै समसामयिक विषय हाम्रो सरिता गिरिजीले संसदमा राख्नुभएको विचार, त्यसपछि उहाँका बाहिर कतिपय मिडियामा आएका विचारहरूलाई लिएर धेरै आलोचनाहरू भएका छन्। उहाँको घरमा हिजो तोडफोड पनि भएको छ, घरमै कालो झन्डा लिएर मानिसहरू पुगेका छन्। यो सन्दर्भमा यहाँको टिप्पणी के छ? मुख्य गरी के हो भने खास गरी कुनै पनि राष्ट्रको 3टा चिज, आफूलाई जन्म दिने मातापिता, अनि आफ्नो परिचय दिने मातृभूमि, र त्यसलाई अब त्यसको पहिचानको झन्डा, यति चिजलाई कसैले पनि असम्मान गर्न मिल्दैन र गर्नु हुँदैन। जसले त्यो चिजको असम्मान गर्छ त्यो चाहिँ तपाईँको चाहिँ त्यो राष्ट्रघाती नै हो, राष्ट्र विरोधी कुरा हुन्छ। त्यसो भएको कारणले उहाँले जुन ढङ्गले नेपालको संविधानको कसम खाएर नेपालको चाहिँ संविधान अनुसारै उहाँ चाहिँ यो मुलुकको एउटा विधायक प्रतिनिधि सभाको सदस्य र जुन ढङ्गले उहाँ आइराख्नु भएको छ, यसले एउटा कुरा के स्पष्ट हो भने म जनता समाजवादी पार्टीलाई धेरै धन्यवाद दिन चाहन्छु यो इस्युमा।
मान्छे राष्ट्रियताको इस्युमा सबै राजनीतिक दलहरू हिजो केही आशंकाहरू थिए नि मान्छेहरूको बिचमा, केही आशंकाहरू थिए, के गर्छ भन्ने थियो, प्रतिपक्षी दलले नै के गर्छ भन्ने थियो। त्यसैले हामी पनि अब एकैचोटि संसदमा किन प्रस्तुत गरेनन् भन्ने बाहिरका एकदम सामाजिक सञ्जालका कुरा पनि थियो। संसदमा प्रस्तुत भइसकेपछि पनि किन चाहिँ बैठक गर्यो, किन प्रस्तुत गर्न सकेन, के पाक्दैछ भन्ने जस्ता आरोप पनि लाग्यो। तर हामीले सोचेर सम्झेर बुझेरै सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याउँ, उहाँहरूको चाहिँ एउटै स्वर बनाउँ यस्तो कुरामा भनेर छलफल गरेर जुन ढङ्गले आज सर्वसम्मतको वातावरण बनेको छ, त्यसमा केही स्वरहरू, अब विरोधका स्वरहरू पनि सरिता गिरी जस्ता साथीहरूको विरोध स्वरहरू आयो र यसले केही अब हुन त पार्टीभित्र एउटा नियमित प्रशिक्षण, नियमित तपाईँको चाहिँ त्यो बारेका चाहिँ गाइडेन्सहरू जरुरी थियो होला र उहाँ जतिको मान्छेले अब काहीँ न काहीँबाट त्यस्तो अभिप्रेरित भएर गरेको हुनसक्छ, उहाँ जतिको मान्छेले नबुझेर गरेको त होइन। त्यसैले पनि अब जनता समाजवादी पार्टीले अब उहाँलाई एउटा स्पष्टीकरण दिएर पत्र दिइसकेको जस्तो बुझिन्छ र यसले के देखिन्छ भने नेपालको राष्ट्रियताको इस्युमा, नेपालको अर्को सार्वभौमसत्ताको इस्युमा, नेपालको भौगोलिक अखण्डताको इस्युमा हामी सम्पूर्ण नेपाली एकताबद्ध छ भन्ने कुरा देखिन्छ र त्यो एकताबद्धताको परिणाम चाहिँ अहिले हामी संसदमा प्रकट भइरहेको अवस्था छ। हुन्छ, अब आङ्काजी तपाईँकै पार्टीको एकजना नेत्री को विचारहरूबाट अहिले चाहिँ समग्र देशमा एउटा तरङ्ग उत्पन्न भएको छ र आम नेपाली जनताले उहाँको विचारहरू, उहाँको भनाइहरूप्रति विरोध जनाउनु भएको छ र मैले अघि नै अन्तर्वार्ता सुरु गर्ने बेलामा, भूमिका बाँध्ने बेलामै भनिसकेँ कि उहाँको घरमा नै तोडफोड भइसकेको स्थिति छ। के भन्नु चाहनुहुन्छ यहाँले चाहिँ? निश्चित रूपमा राष्ट्र स्वाधीनतामाथि बाह्य शक्तिहरूले एक किसिमको धावा गोलिराखेको बेलामा र सिङ्गो देशका जनताहरू अथवा नेपालहरू एक ढिक्क भएर त्यो बाह्य शक्तिको चाहिँ अतिक्रमणको विरुद्धमा लड्नुपर्ने परिस्थितिमा यो देशको एउटा जनप्रतिनिधि, एउटा जिम्मेवारी पार्टीको नेताले दिएको अभिव्यक्तिहरूले निश्चित रूपमा त्यो भावनामा, जनताको भावनामा ठेस पुग्न सक्छ। त्यसको ख्याल चाहिँ माननीय सरिता गिरीले राख्नुपर्ने थियो। त्यसकारणले हाम्रो पार्टीको तर्फबाट के अरे नेपाल सरकारले ल्याउन आँटेको जुन भारतले अतिक्रमण भूमि गरेका चाहिँ लिम्पियाधुरा, कालापानी, लिपु लेकलाई समेटेर जुन प्रकारको नयाँ नक्सा चाहिँ सरकारले निकालेको र त्यसलाई वैधानिकता दिनका लागि संसदमा जुन संशोधन प्रस्ताव पेश गरेको छ, हामीले बिना शर्त एउटा कमा पनि थप्ने शर्त नराखिकन त्यसलाई हामीले समर्थन गर्छौँ भनेर संसदीय दलमा चाहिँ हाम्रो पार्टी एकीकरण भए तापनि जनता समाजवादी पार्टी दर्ता नभएको हुनाले तत्कालीन के अरे राष्ट्रिय जनता पार्टीको तर्फबाट माननीय लक्ष्मीलाल कर्णले, सँगै तत्कालीन समाजवादी पार्टीको तर्फबाट चाहिँ माननीय के अरे राजेन्द्र श्रेष्ठज्यूले चाहिँ आफ्नो सहमतिका चाहिँ अभिव्यक्तिहरू दिइसकेको अवस्थामा त्यो नक्सामा के अरे प्रमाणहरू पुग्दैन भन्ने प्रमाणहरू चाहिँ पुग्दैन भन्ने एउटा चाहिँ के भन्ने अब आरोप अथवा एउटा दाबी लिएर चाहिँ माननीय सरिता गिरीले जुन प्रकारको संशोधन प्रस्ताव दर्ता गरेको छ कि त्यो नक्सा संशोधन गर्नुहुन्न भन्ने ढङ्गले त्यो पार्टीको चाहिँ के अरे निर्णय विरुद्ध हो र पार्टीले उसलाई एकदम चाहिँ लिखित रूपमा पुरा चाहिँ कारवाही हुने चेतावनी सहित चाहिँ लिखित पत्र उहाँको निवासमा हाम्रै पार्टीका महासचिव माननीय रामशाह यादवले उसलाई बुझाइसकेको छ। पार्टीका नेताहरूबाट उहाँलाई सम्पर्क भइसकेको छ र अब आउने संसदीय दलको चाहिँ बैठकमा यसको बारेमा छलफल हुनेछ र उसले आफ्नो के अरे निर्णयलाई फिर्ता लियो, संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ निर्णय फिर्ता लियो भने त्यसपछि स्पष्टीकरणमा यो कुरा विसर्जन हुनसक्छ होइन। यदि उसले चाहिँ फिर्ता लिएन, अडिग रहेर उसको आफ्नो चाहिँ संशोधन प्रस्तावले फिर्ता लिएन भनेदेखि उहाँमाथि कारवाही हुन्छ। त्यो भनेको उहाँ पार्टीबाट निष्कासितसम्म हुनसक्छ। त्यो तयारी छ तपाईँहरूको पार्टीको? मानसिक रूपले त्यो दबाब सबै कार्यकर्ताले दिइराख्छ। उहाँ मात्रै हो तपाईँहरूको पार्टीमा यो संशोधन ठिक भएन भन्ने? अहिले लिखित रूपमा चाहिँ व्यक्तिगत रूपमा यसको चाहिँ विरुद्धमा यो संशोधन सरकारले ल्याएको संशोधन चाहिँ रोकिनुपर्छ, त्यो संशोधन गर्नुहुन्न भनेर थप संशोधन प्रस्ताव लाग्ने उहाँ मात्रै हो। अब जस्तो संसदकै एउटा कुरा गर्दाखेरि शेरबहादुर दाइ पनि यहाँ हुनुहुन्छ, संसदमा खास गरी सरिता गिरी, अमृता देवी अग्रहरी लगायतले जो हिन्दी भाषा प्रयोग गरेर बोल्नु भएको थियो, यो विषयमा अनेक खालको टिप्पणी आए। आम नेपाली जनताले त्यसको विरोध गर्नुभएको छ, कतिपयले त्यसको समर्थन पनि गरेको मैले देखेको छु होइन। यो भाषाको कुरो चाहिँ के हो?
किनभने उहाँहरूले त्यो बेलामा तर्क पनि के गर्नुभएको छ भने हामीले त शपथ नै हिन्दी भाषामा खाएर आएको छौँ अनि यहाँ संसदमा हामीले बोल्न नपाउने भन्ने तर्क गर्नुभएको थियो। के भन्न चाहनुहुन्छ? अब भाषाको कुरा चाहिँ के हो भने अब नेपालको चाहिँ कामकाजी बोलीचालीको भाषाको रूपमा अब तराईका कतिपय भागमा हिन्दी भाषा पनि छ। तर यद्यपि नेपालको चाहिँ भाषा चाहिँ अहिले पनि हाम्रो तराईमा मैथिली, भोजपुरी, अवधी जस्ता भाषाहरू बढी प्रचलनमा छ र ती भाषाहरू बोल्दाखेरि अलि बढी नेपालीकरण हुन्थ्यो होला। हाम्रो मधेसमा बोल्ने चाहिँ धेरै अगाडिदेखिका भाषाहरू जो यी विकास भएको भाषाहरू छन् ती भाषाहरू बोल्दा अलि बढी नेपालीकरण हुन्थ्यो होला। तर त्यसैले विशुद्ध एउटा हिन्दी भाषा, फेरि हिन्दी भाषा हामी बुझ्दैनौँ होइन, सबैले बुझ्छौँ होइन, बुझ्छौँ। हाम्रा गाउँघरका अब सामान्य गृहिणी महिलाहरूले पनि बुझ्छन् किनभने हिन्दीकै धेरै च्यानलहरू हाम्रो चाहिँ नेपालमा छ। त्यसैले भाषाको कुरा चाहिँ के हो भने कुन भाषा कम्फर्टेबल लाग्छ। मातृभाषा हामीलाई अब मुख्य कुरा आफ्नो मातृभाषा जोगाउने कुरा हो, मातृभाषाको रक्षाको कुरा हो। त्यसो हुँदा उहाँहरूलाई कम्फर्टेबल हिन्दी भाषै लाग्यो होला र भाषाको चाहिँ यही बोल्न हुने यही बोल्न नहुने भन्ने कुराको चाहिँ अब त्यहाँ संसदमा कुनै त्यस्तो अहिलेसम्म कुनै नियमावली त्यस्तो बनाएको छैनौँ हामीले, यो भाषा बोल्ने यो भाषा नबोल्ने भनेर। तर यद्यपि संविधानमा अब सरकारी कामकाजको भाषा जुन तपाईँको चाहिँ देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेको छ। राष्ट्रभाषाहरूलाई मानेको छ, राष्ट्रभाषा माने पनि सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिमा नेपाली भाषा हुने भनेर चाहिँ प्रष्टै लेखिएको छ। त्यसो हुँदा प्रदेशमा चाहिँ प्रदेश सरकारले निर्णय गरेर तपाईँको चाहिँ प्रदेश संसदले अझ निर्णय गरेर तपाईँ त्यहाँ बोल्ने बहुसङ्ख्यक जनताले बोल्ने अरू भाषाहरूलाई पनि सरकारी कामकाजको भाषा बनाउन सक्ने अधिकार दिइएको छ र त्यो अधिकार हामीले अहिलेसम्म प्रयोग गर्न सकेका छैन। हाम्रो प्रदेश सरकारहरूले, प्रदेशका चाहिँ संसदले त्यो चाहिँ संविधानले दिएको राइट्स प्रयोग गरेर जस्तो केही भाषाहरू अहिले पनि सरकारी कामकाजको भाषा बनाउन सक्ने ठाउँमा हामी छौँ। त्यसैले यस्तो कुरालाई चाहिँ के हो भने मूलत अब भाषा प्रयोगकै कुनै एउटा चाहिँ रेस्ट्रिक्सन नभएको कारणले उहाँहरूले अलि बढी हिन्दी बोलेर आफूलाई कतै हामी चाहिँ पक्षमा छौँ है भनेर देखाउनु पर्ने कुनै बाध्यता होला। त्यसो भएको कारणले अहिले पनि तपाईँको चाहिँ संविधान संशोधनको विषयमा यो संशोधन जरुरी छैन भनेर जसरी प्रस्ताव दर्ता गर्नुभयो त्यसको कुनै श्रृङ्खला होला, त्यस कारणले बोलेको। भनेपछि उहाँलाई कम्फर्टेबल लागेर बोल्या भन्दा पनि कतैतिरको झुकाव देखाउनलाई भन्ने तपाईँको भनाइ? त्यस्तो कुनै श्रृङ्खला जोडेको हुनसक्छ र त्यही त हाम्रो मधेसमा बोल्ने धेरै अब हाम्रा भाषाहरू छन्, मैले अघि नै नाम लिएँ, ती भाषाहरू त्यहाँको बहुसङ्ख्यक जनताले बोल्छन्। त्यसलाई अब सरकारी कामकाजको भाषा बनाउनै बाँकी छ। अहिले हाम्रो चाहिँ सबै प्रदेशहरूले आफ्नो प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने भाषाहरूलाई हामीले सरकारी कामकाजको भाषा त बनाउनै पर्दछ। तपाईँ मैथिली, अवधी जस्ता भाषाहरू हामीले प्रदेश नम्बर 2 मा सरकारी कामकाजको भाषा बनाउनै पर्छ। त्यसो भएको कारणले अब त्यो बनाउन हामी सकिरहेका छैनौँ। तर हामी अब कुनै देशको राष्ट्रभाषालाई अब एउटा आफ्नो मातृभाषा हो जस्तो हिसाबले प्रस्तुत भइरहने खालको प्रवृत्ति हामीसँग छ। यद्यपि अब हिन्दी भाषा चाहिँ फेरि नेपालमा बोल्नै पाइँदैन त, त्यो त होइन। अब भाषा त हामी इङ्ग्लिस पनि त बोलिरहेका छौँ होइन, इङ्ग्लिस बोलिरहेछौँ, हिन्दी बोलिरहेका छौँ। मान्छे कोरियामा काम गर्न जाने साथीहरू कोरियन भाषा सिकिरहेका छौँ। भाषा जति पनि सिक्न राम्रो हुन्छ, जुनसुकै भाषा सिके पनि राम्रो हुन्छ। तर अब संसदमै बोल्ने कुरा चाहिँ के गर्ने भन्ने कुराको स्वयं व्यक्तिले पनि आफूलाई त्यो ठाउँमा उभिनुपर्छ। हुन्छ, म अङ्गाजी दाइ कहाँ पनि जान्छु यो विषयलाई लिएर। जस्तो अब तपाईँको पार्टीलाई लाग्ने गरेको एउटा आरोप चाहिँ के छ भन्दाखेरि तपाईँको पार्टीको नेताहरू अथवा सिङ्गो नेकपा ऊ मात्रै राष्ट्रवादी, ऊभन्दा अरू चाहिँ राष्ट्रवादी छैनन् नै अथवा राष्ट्रभक्ति उनीहरूमा छैन है भन्ने किसिमको आरोप चाहिँ तपाईँको पार्टीको नेताहरूलाई अथवा तपाईँहरूलाई लाग्ने गरेको छ। र संसदमै पनि हिजो अस्ति एकजना माननीय गङ्गा चौधरीले चाहिँ दुईचोटि बोल्नुभयो र दुईचोटि बोल्दाखेरि उहाँले चाहिँ जस्तो भारतीय चेली भन्ने शब्द प्रयोग गर्नुभयो, धेरैले उहाँको समर्थनै गर्नुभएको छ। र पछिल्लो पटक बोल्दाखेरि चाहिँ उहाँले चाहिँ भारतको रगत चाहिँ मिसिएको भन्ने शब्द प्रयोग गर्नुभयो, जुन शब्दको बारेमा लक्ष्मणलाल कर्णले तत्कालै फेरि ट्याकल गरेर त्यसको विरोध जनाउनु भएको थियो। खासमा अब मधेसीहरू राष्ट्रवादी हुँदैनन् भन्ने खालको त्यो एङ्गलको एउटा जुन आम बुझाइ पनि बनाउन खोजिएको छ मिडिया मार्फत अथवा जुन कुनै हिसाबले, त्यसमा तपाईँको टिप्पणी के छ? अब पार्टीगत रूपमा हामीले कुनै ठाउँमा निर्णय गरेर प्रस्ताव गरेर कुनै त्यस्तो निर्णय गरेको अवस्था होइन र आरोप चाहिँ छ है तपाईँहरूलाई। मैले अघि पनि भने अब अहिले जनता समाजवादी पार्टी बनेको छ, मैले अघि पनि उहाँहरूलाई धन्यवाद दिएँ। किनभने यो इस्युमा जसरी उहाँहरू उभिनुभयो, मान्छेलाई आशंका त थियो नि त, यस्तो होला है भनेर मान्छेलाई आशंका त थियो। तर त्यो आशंकालाई
पुरै तपाईँको चाहिँ 100% मेट दिने काम गर्नुभएको छ नि। उहाँहरूलाई फेरि अर्को आरोप थियो हिजो कुनै बेला तपाईँको चाहिँ मधेस केन्द्रित दल भनिरहेका थियौँ हामी। मधेस केन्द्रित मात्र होइन, अब राष्ट्रव्यापी दल हो त्यो, किनभने नेसनल दल हो त्यो, अब त्यो कुनै एउटा भूगोल विशेषको दल होइन। त्यसैले तपाईँको चाहिँ राष्ट्रियताको इस्युमा उभिने जुन चाहिँ आज जुन संसदमा जुन हामीले चाहिँ प्रस्ताव अहिले आयो संविधान संशोधनको, यो प्रस्तावको पक्षमा उभिएकै कारणले अब सबै कुरा त मेटि नै सक्यो। किनभने कुनै एउटा दल विशेषका कुनै एउटा अमुक नेताले कहिलेकाहीँ हामी हो नि राष्ट्रवादी, अरू त होइन भनेर भनेको कुरा पनि मेटियो। अब कसैले आरोप लगाइरह्यो होला, कसैलाई चाहिँ तिमीहरू अलि राष्ट्रवादी छैनौ, कतै समस्या कतै समर्थन पो छ कि भित्रभित्र भन्ने खालको मान्छेको चाहिँ जुन आशंका, त्यो सबै कुरा मेटियो। अहिले चाहिँ यसले के देखियो भने एउटा संसदभित्रको र नेपाली जनताको यो चाहिँ राष्ट्रको पक्षमा, राष्ट्रको अखण्डताको पक्षमा चाहिँ एउटा अभूतपूर्व एकता यो जुन प्रकट भएको छ। र यसले के देखिन्छ भने नेपालका सबै राजनीतिक दलहरू अब आफ्नो आफ्नो राजनीतिक स्वार्थ प्राप्तिको लागि कहिलेकाहीँ बोल्ने स्टन्ट खडा गर्ने, अलि चर्को बोलेर चाहिँ अनि अर्कालाई गिराउन खोज्ने प्रवृत्ति अब हुनसक्छ। तर त्यो प्रवृत्तिकै कारणले चाहिँ अनि त्यही बोलेकै कारणले कुनै दल विशेष चाहिँ कुनै अर्को ट्याग लाग्नुपर्ने, कुनै दल विशेष कुनै ट्याग लगाएर बस्नुपर्ने, त्यस्तो चाहिँ अब त्यो सबै मेटिएको छ अहिलेको यो प्रस्तावले। त्यो सबै मेटिएको छ। नेपालमा काम गर्ने सबै नेपालीहरू नेपाली हुन्, नेपाल आमाका चाहिँ तपाईँको चाहिँ सन्तान हुन् र जसले नेपाल राष्ट्रलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि जुनसुकै मूल्य चुकाउन तयार छन् र नेपाल राष्ट्रका चाहिँ सन्तानबाट निर्मित तपाईँको चाहिँ राजनीतिक दलहरू हुन्, कुनै अन्तबाट निर्मित होइनन्। त्यसैले ती दलहरूले जुन चाहिँ सोचबुझ प्रकट गरेको छ संसदमा, यो नै एउटा चाहिँ उच्च एउटा प्रदर्शन हो। र यो प्रदर्शनपछि अब तपाईँको चाहिँ कुनै दल विशेषलाई विशेष ट्याग झुन्ड्याएर बस्नुपर्ने आवश्यकता चाहिँ मैले देख्दिनँ। पक्कै पनि उहाँले भन्नुभयो जस्तो अब अहिलेको यो पछिल्लो परिस्थिति हेर्दाखेरि त सबै राजनैतिक दलहरू राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिनु भएको छ, नक्साको ठाउँमा मुद्दामा एक ठाउँमा उभिनु भएको छ। तर त्योभन्दा अगाडि केही ढलमल हो कि भन्ने तपाईँहरूतिर पनि आशंका थियो, नेपाली काङ्ग्रेसतर्फ पनि आशंका थियो। र अब अहिले चाहिँ को बढी राष्ट्रवादी भनेर त्यो संसदमै पनि अलिकति नेताहरू बोलिराखेको, सांसदहरू बोलिराखेको देख्दाखेरि त्यो एउटा चाहिँ झलक देखिन्छ होइन। नेपाली काङ्ग्रेसले आफूलाई पनि राष्ट्रवादी हो कि भन्ने जस्तो कुराहरू राखिरहेकै छ। अब नेकपाल त राख्ने कुरा नै भइहाल्यो, उहाँको नेतृत्वमा अहिले सरकार पनि चलिरहेको सन्दर्भमा तपाईँहरूलाई चाहिँ नेकपाका नेताहरूले खास गरी सांसदहरूले कतिपय अवस्थामा त्यो खालको एउटा छेडछाड गरिरहेको मैले चाहिँ पाएको छु। तपाईँ के भन्नुहुन्छ, यो किन यस्तो परिस्थिति निर्माण भइरहेको छ? यहाँ समस्या कहाँ भन्दाखेरि उहिले राणाकालदेखि मुलुकले ऐनले दिएको जात प्रथाले के गरेछ भन्दाखेरि बाहुनले अपराध गरे उसले उन्मुक्ति प्राप्त गर्ने, टङ्कप्रसाद आचार्यले राणाको विरोध गरे उसले चाहिँ उन्मुक्ति पाए, बाहुनलाई मारे पाप लाग्छ भने उसले जेल सजाय भयो, त्यही प्रधानमन्त्री भयो। दशरथ धर्मभक्त माथेमा जनजाति भएकोले त्यही दिन रूपमा झुन्ड्या मारे सक्यो। अब सरिता गिरी जस्तै अभिव्यक्ति दिने, विवादित अभिव्यक्ति दिने सरिता गिरी मात्र हो यो देशमा, र के अरे जनता समाजवादी पार्टीको मात्र होइन, उहाँकै पार्टीका मन्त्री पद्मा आर्यालले त लिम्पिया दुरा चाहिँ नेपालको इतिहासमै छैन भनेर उहाँले सार्वजनिक टेलिभिजनमै बोल्नु भएको। उहाँमाथि कालो मोसो दलले पुरा पनि भएन, उहाँको घरमा गएर ढुङ्गा हान्ने मान्छे पनि भएन। त्यसपछि सुजाता कोइरालाले पनि त्यही कुरा बोलाएछ होइन। सुजाता कोइरालाले पनि त्यही हो, त्यस्तै तर सुजाता कोइरालाले त आज तकसँगको अन्तर्वार्तामा स्पष्ट रूपमा भन्नुभएको मैले चाहिँ सुनेको छु है। सुजाता कोइरालाले कतिसम्म भनेको भन्दाखेरि त्यो भूमि अब हामीले ल्याउन सक्दैन भने भारतलाई लिजमा दिनुपर्छ भने, यो पनि त राष्ट्र भावना विपरीत हो नि त। त्यस कारणले त्यो संस्कार चाहिँ, त्यो संस्कृति, त्यो खालको राजनीतिक चरित्र अहिलेसम्म दण्डित गर्दा पनि जात प्रथाको आधारमा कसैलाई बढी दण्डित गरे, कसैले चाहिँ दण्डै भोग्नु नपर्ने। अब हाम्रो चाहिँ म त उहाँ त एकदम सम्मानित, उहाँ एउटा चाहिँ स्वच्छ छवि भएको मन्त्रीजी हुनुहुन्छ, उहाँ जातकै आधारमा दण्डित हुनु, सानो कुरो जिब्रोबाट फुस्किँदा उहाँ दण्डित भयो। उहाँभन्दा जघन्य अपराध गर्ने 70 करोड चाहिँ भ्रष्टाचार गर्ने मान्छे अहिले पनि मन्त्री चाहिँ खाइरहेछ। जहाँसम्म के अरे हाम्रो उहाँहरूको चाहिँ एमालेको अथवा कम्युनिस्ट पार्टीको राष्ट्रियता के हो भन्दाखेरि यो पृथ्वीनारायण शाहले जब हाम्रो भूगोलहरू माटोको एकीकरण गरे नि, एकीकरण गर्दाखेरि चाहिँ उसले माटोको चाहिँ एकीकरण चाहिँ गोर्खा राज्यमा गर्यो होइन, हाम्रो माटोहरू चाहिँ गोर्खा राज्यसँग मिलायो, तर हाम्रो भाषा धर्म संस्कृतिहरू चाहिँ गोर्खा राज्यसँग मिलायो। त्यहाँ चाहिँ उसकै भाषा धर्म संस्कृतिको वर्चस्वले कायम राख्यो।
त्यसपछि राष्ट्रियताको परिभाषा के बोल्न थाल्यो भने पृथ्वीनारायण शाहको सन्ततिले चाहिँ बोल्ने खस पर्वतीय भाषा बोल्यो भने राष्ट्रवादी हुने, पृथ्वीनारायण शाहको चाहिँ सन्ततिले लाउने दाउरा सुरुवाल टोपी लायो भने राष्ट्रवादी हुने, अनि पृथ्वीनारायणका शासकले चाहिँ मान्ने हिन्दू धर्मको चाहिँ चाडपर्व गुणगान गायो भने त्यो यो देशको राष्ट्रवादी। अब धोती कुर्ता लगाउने होइन मधेसीहरूलाई भारतीय भन्ने अनि बक्खु लाउने भोटेहरूलाई चाहिँ चिनिया भन्न थालेपछि त नेपालको एउटा विशिष्ट सामाजिक जुन बनावटलाई त यसलाई त आघात पुर्याउँछ। त्यस कारणले हाम्रो अभियान के थियो भन्दाखेरि सदन भनेको एउटा राजनीतिक शक्ति केन्द्र हो। सदनभित्र यत्रो 123 जाति भएको सदन निश्चित रूपमा एउटै भाषाको एकाधिकार हुनुहुन्न। हिजो सदन भन्ने बित्तिकै दाउरा सुरुवाल टोपी लगाउने अनि पर्वतीय भाषा मात्रै बोल्ने, चाहे त्यो मुसलमान हो त्यसले पनि त्यही बोल्नु पर्थ्यो, त्यही टोपी लाउनु पर्थ्यो, चाहे त्यो शेर्पा हो त्यसले पनि त्यही टोपी लाउनु त्यही भाषा बोल्नु पर्थ्यो। तर आजको सदन के छ भन्दाखेरि शेर्पाहरूले बक्खु लगाएर जान थाल्यो। कमसेकम शपथ ग्रहणको दिन त बक्खु लगाएर आफ्नै भाषामा शपथ ग्रहण खाने भयो। त्यसकारण त्यो सदनभित्रको एकल जाति एकाधिकार, पोसाकको पनि एकाधिकार, भाषाको पनि एकाधिकार, त्यो संस्कार चाहिँ अब अन्त हुनुपर्छ भन्ने अभियानमा चाहिँ सरिता गिरी लगायत अन्य धेरै जनजातीय अभियन्ताहरूले आफ्नो मातृभाषामा शपथ गर्ने र मातृभाषामा भनेपछि हिन्दी भाषामा जसरी उहाँले त्यहाँ संसदमा भाषण गर्नुभयो त्यो ठिक थियो भन्ने तपाईँको मान्यता? त्यो एउटा अभियन्ताको अब त्यसमा सरिता गिरीले बारेमा के छ भन्दाखेरि नेपालको संविधानको धारा 6 मा प्रश्न लेखेको छ कि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुनेछ हैन। संविधानको 6 मा त्यसो भनिसकेपछि अब प्रश्न उठ्छ हिन्दी चाहिँ नेपालको मातृभाषा हो कि होइन भन्ने प्रश्न उठ्यो। अनि यो पनि केले प्रमाणित गरे? नेपाल सरकारको तथ्याङ्क विभागले 2068 सालको जनगणनामा 76,900 हिन्दीलाई आफ्नो मातृभाषाको रूपमा बोल्ने मान्छे यहाँ नेपालमा रहेछ। अब भनेपछि सरिता गिरीले चाहिँ त्यो हिन्दी भाषा बोलेकोमा हामीले यत्रो ठुलो चाहिँ संविधानले दिएको अधिकार र मातृभाषाको रूपमा अब इन्डियाकै पार्लियामेन्टमा पनि हाम्रो चाहिँ सिक्किमबाट गएका, हाम्रो चाहिँ दार्जिलिङबाट गएका चाहिँ पार्लिमेन्टेरियनहरूले त्यहाँ आफ्नो आफ्नो चाहिँ नेपाली भाषामा उसले आफ्नो शपथकरण गरेर आफ्नो अभिव्यक्ति राख्छन् हैन। त्यस कारण 123 जाति भएको सदनमा त्यो भाषिक विविधता हैन, पोसाकको चाहिँ पहिरनको विविधता त्यहाँ देखिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो हैन। त्यसैको आधारमा चाहिँ के अरे तपाईँलाई चाहिँ के अरे चाहिँ युएनमा देख्नुहुन्छ नि, त्यो युएन भनेको त धेरै जने राज्यहरूको एउटा संयुक्त राज्य हो नि, संयुक्त चाहिँ सङ्घ हो नि त। युनाइटेड स्टेट्स भनेको चाहिँ स्टेटहरूको चाहिँ एउटा त्यहाँ विभिन्न जाने भाषाभाषीहरूको चाहिँ प्रयोग हुन्छ। त्यस कारणले त्यो सदन त्यो उहिले हाम्रो राजा महेन्द्र जस्तो एउटै भाषा एउटै भेषको सिद्धान्तमा आधारित सदन हो हैन। त्यो राष्ट्रिय पञ्चायतको सदन पनि होइन, त्यो गणतान्त्रिक राज्यको र धर्मनिरपेक्ष राज्यको बहुजातीय बहुभाषिक बहुसांस्कृतिकलाई स्वीकारेको देशको चाहिँ राज्य हो। त्यस कारणले हामी के पक्षमा छैनौँ भने नेपाल चाहिँ एकल राष्ट्रियतामा आधारित चाहिँ राज्य होइन, नेपाल बहुराष्ट्रियतामा आधारित राज्य हो। त्यस कारण यहाँको चाहिँ धोतीदेखि लिएर बक्खु टोपी बक्खु लाउनेदेखि लिएर दाउरा सुरुवाल लाउने सबैको राष्ट्रियतालाई यो देशले स्वीकार। त्यस कारणले नेपालको सन्दर्भमा के भन्दाखेरि लोकतान्त्रिक प्रजातन्त्रको आन्दोलनले पनि गणतन्त्रको आन्दोलनले पनि यो बहुराष्ट्रियताको सवाललाई सम्बोधन गर्न सकेन। आन्दोलन उठाउँदाखेरि बहुराष्ट्रियताको मुद्दालाई अगाडि सारेर आन्दोलनको आँधीबेहरी उठाउने अनि त्यो आन्दोलनको चाहिँ माध्यमबाट जब शासन सत्तामा पुग्छ त्यो बहुराष्ट्रिय जुन एउटा सामाजिक बनावट छ त्यसलाई स्वीकार्न नस्वीकार्ने पनि अनि संविधानमा ती कुराहरू नसमेट्ने पनि अनि जसरी पनि फेरि एकात्मक। तर मेरो मूल प्रश्न चाहिँ एउटा कुरा आज मैले टुङ्गाउँछु, म छोटो टुङ्गाउँछु। यदि गङ्गा चौधरीले अब यहाँ हामी प्रयोग हुन्छौँ हेर्नुहोस् है, आइरन कट्स आइरन भने जस्तै फलामले फलाम काट्छ। अब चाणक्य नीति उहाँहरू गङ्गा चौधरीले त्यो आफ्नै मनबाट उब्जिएर बोलेको भए त गङ्गा चौधरीले म सम्मान गर्थेँ। उहाँ गङ्गा चौधरीले त्यो चाहिँ सबै कुरो चाहिँ उहाँ घरमा लगाएर लेखाएर उहाँले त्यो बोल्न लगाए। त्यही कारणले गङ्गा चौधरी सरिता गिरीले तपाईँले शङ्का गर्नुहुन्छ कहीँबाट प्रयोग भयो भने जस्तै गङ्गा चौधरी पनि कहीँबाट प्रयोग भयो होइन। गङ्गा चौधरीले प्रयोगको भाषा बोल्यो। गङ्गा चौधरी थारू भाषामा सरिता गिरीमाथि चाहिँ गाली गरेको भए गङ्गा चौधरी जुन प्रकारको समर्थन चाहिँ पाउँथ्यो नि त्यो त्यहाँ पाउन सक्दैन थियो
हिजो चाहिँ गङ्गा चौधरीले थारू भाषामा एउटा सार्वजनिक भिडियो हो नि त, भाइरल हो नि त। गङ्गा चौधरीले चाहिँ नि थारू भाषामा नेपालका सम्पूर्ण शासक केपी ओलीदेखि लिएर गगन थापासम्म चाहिँ भारतबाट आएको हुन् भनेर त्यो बोलेको भिडियो किन भाइरल हुन सकेन? जबकि गङ्गा चौधरीले चाहिँ सरिता गिरीले चाहिँ बोलेको भिडियो भाइरल हो भनेपछि नेपालको इभन जनताहरू कति नष्ट चिन्ताबाट ग्रस्त रहेछ यो कुराले जनाउँछन्। होइन, तपाईँहरूलाई राष्ट्रियताको सवालमा किन शङ्का गरिन्छ तपाईँको पार्टीलाई भन्ने मेरो मूल प्रश्न। त्यही त मैले अघि नै भने नि, त्यो चाहिँ त्यत्रो लामो इतिहासमै जानु पर्यो। त्यसको दिने सुरुवात कहाँबाट पृथ्वीनारायण शाहको पालादेखि। अघि नै मैले भने नि, पहिला पृथ्वीनारायण शाहको पञ्चायती व्यवस्थामा के थियो भन्दाखेरि हामीलाई सानै 4 वर्षदेखि गएको नारै लाउनु त प्रजातन्त्र दिवसको दिन एउटै भाषा एउटै देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। एउटै भाषा एउटै देश अनि हाम्रो राजा हाम्रो देश। ल देश त प्राणभन्दा प्यारो हो, त्यो राजा किन हाम्रो प्राणभन्दा प्यारो हुनु? तर अहिले त हामी गणतन्त्रमा छौँ नि त। हो, त्यसकारणले गणतन्त्रात्मक राज्य व्यवस्थामा हामीले के भन्यौँ भन्दाखेरि यो पृथ्वीनारायण शाहको एकात्मक राज्य शैलीमा आएको राष्ट्रवादको कुरा हो। अबको राष्ट्रिय एकता भनेको यहाँको सम्पूर्ण जने के अरे आन्तरिक भनौँ न राष्ट्रिय बीचको एकतालाई चाहिँ त्यो राष्ट्रिय एकताको आधार हुन सक्छ भन्ने हाम्रो माग हुन्छ। अब म शेरबहादुर दाइ कहाँ जान्छु होइन, जस्तो राष्ट्रियताको सवालमा यसलाई राष्ट्रियतालाई कसरी डिफाइन गर्ने भन्ने चाहिँ आफ्नो खालको चाहिँ तपाईँको पर्सपेक्टिभहरू छ जस्तो मलाई पनि लागेको छ होइन। जस्तो उहाँले भन्नुभएको राष्ट्रियता र नेकपाले बुझेको अथवा केपी ओलीले बुझेको राष्ट्रियता फरक हुनसक्छ अथवा यहाँले बुझ्नु भएको नै फरक हुनसक्छ। तपाईँहरूको पार्टीको अथवा तपाईँको व्यक्तिगत धारणा के छ राष्ट्रियताको सन्दर्भमा? उहाँले भने जस्तो साँच्चै आन्तरिक राष्ट्रियताहरू बलियो भएर साँच्चै यहाँभित्रको जनता बलियो भएर त्यसपछि हामी बाहिर शक्तिसँगको कुरा गर्ने हो कि अथवा पहिले चाहिँ हामी यहाँ दुईवटा स्कुल अफ थट पनि छ जस्तो लाग्छ क्या मान्छेले बुझ्ने। जस्तो एकाध मानिस चाहिँ म पहिले नेपाली त्यसपछि म तामाङ त्यसपछि म जनजाति त्यसपछि म शेर्पा भन्ने पनि छन्। कोही चाहिँ होइन म पहिले लिम्बू अथवा म पहिले राई अनि त्यसपछि नेपाली भन्ने पनि छन्। यसमा मलाई अलिक जोड्न दिनु होला। उहाँलाई पहिले सोधौँ। मन्त्रीज्यूले जोड्नु भन्दा थोरै जोडिहाल्छु। हजुर हजुर। तपाईँ जन्मिनुभन्दा पहिला तपाईँ लिम्बू हो। हजुर। किन भन्दाखेरि तपाईँको नौरान चाहिँ नेपाली भनेर विश्व नेपाली भनेर राख्छ, तपाईँको नौरान नै विश्व लिम्बू भनेर राखेको हुन्छ। आज तपाईँ त्यहाँ थर जोडिन्छ। तपाईँ नेपालमा 18 वर्षको उमेरमा नागरिकता लियो भने तपाईँ नेपालको लिम्बू हो। तपाईँ चाहिँ उहाँ भारतमा गयो भने त भारतको लिम्बू हुन्छ। तपाईँ चाहिँ उहाँ अमेरिकामा भने अमेरिकन लिम्बू हुन्छ। भनेपछि पहिला तपाईँ आफ्नो चाहिँ जातीय पहिचान पहिलो हो र त्यसपछि कानुनी रूपमा तपाईँ कहाँको नागरिकता लिनुहुन्छ, जहाँको नागरिकता लियो त्यहाँको तपाईँ राष्ट्रियता तपाईँको त्यो हुन्छ। अब म शेरबहादुर दाइ कहाँ आउन चाहन्छु। जस्तो राष्ट्रियताको सन्दर्भमा यो हाम्रो बुझाइहरू कसरी फरक परिरहेको छ तपाईँले के भन्न चाहनुहुन्छ? ठिक छ, यो हो तपाईँले भने जस्तो स्कुल अफ थट अलिक मान्छेको फरक हुनसक्छ र आज खास गरी तपाईँको चाहिँ नेपालको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको पक्षमा देखिएको राष्ट्रियता यसमा हामी एकमत देख्यौँ र अरू पनि धेरै इस्युहरू छन्, धेरै इस्युहरू हुन्छन्। अघि उहाँले पनि भनिसक्नुभयो कि मान्छेहरूको के नाम पनि लिनुभयो होइन। अब पात्रहरू ती उहाँले लिएका नाम पात्रहरू सायद त्यो प्रयोग नभएका पात्र हुन सक्छन्, तर उहाँले नाम नलिएका अरू धेरै पात्रहरू वास्तवमा सबै राजनीतिक दलमा छ, सबै राजनीतिक दलमा छ। उहाँले नाम लिइसक्नु भएको छैन। त्यसैले त्यस्ता मान्छेहरू अब मैले पनि ठ्याक्कै यही फलानु भन्न सक्दिनँ, तर पनि त्यस्ता प्रवृत्ति बोकेका मान्छेहरू सबै राजनीतिक दलमा छन् र यहाँका कैयौँ इस्युहरू छन्। कैयौँ इस्युहरूमा हामीले राष्ट्रको पक्षमा काम गरिरहेका हुँदैनौँ। तपाईँको चाहिँ यी भनौँ न किसानले चाहिँ तपाईँको चाहिँ यहाँ खेती लाउने बेला मल चाहिन्छ अनि किसानले खेती लाउने बेला मल चाहिन्छ अनि मल ल्याउने ठाउँको हाकिमहरू बेलैमा मल ल्याउनको लागि योजना बनाउँदैन अनि किसानको उत्पादन हुँदैन नि, उत्पादनै हुँदैन। मल आइपुग्दैन, रासायनिक मल आइपुग्दैन। हामी रासायनिक मलमा टिकेका छौँ, रासायनिक मल आइपुग्दैन। रासायनिक मल नआइपुगेपछि किसानको चाहिँ उत्पादन घट्छ। किसानको उत्पादन घटे पछाडि के हुन्छ, हामीले मार्केटमा चाहिँ खाद्यान्न अभाव हुन्छ। मार्केटमा खाद्यान्न अभाव भएपछि के हुन्छ त भन्दा खाद्यान्न कहाँबाट आउँछ त? अब उताबाट आउने भने त खाद्यान्न हुँदा कतिको ल्याउँछौँ भन्दा गत सालको तथ्याङ्कमा 2 खरब 18 अरबको खाएछौँ। राष्ट्रवाद त्यहाँ पनि चाहियो नि अब होइन। भनेपछि तपाईँको चाहिँ त्यो आज त्यही मैले भने भौगोलिक अखण्डताको पक्षमा हाम्रो सार्वभौमसत्ताको पक्षमा हामी जसरी एकता भएका छौँ, एकताबद्ध भएका छौँ। अब तपाईँको चाहिँ कुनै एउटा आयोजना होइन हामीले सुन्यौँ कुनै बेला तपाईँको चाहिँ यो बिपी हाइवेको
सन्दर्भ अहिले पनि धेरै चर्चा गर्छौँ। त्यो सिङ्गल लेनको बाटो छ, त्यो डबल लेनको बाटो बनाइदिने भन्ने प्रस्ताव थियो अरे। तर तपाईँको चाहिँ त्यो प्रस्ताव नेपालले किन हट्न सक्दैन कि कुनै अब सुन्यौँ हामीले छिमेकी राष्ट्रकै दबाबमा अब सिङ्गल लेन बन्यो भन्ने सुन्यौँ हामीले, होइन? आज सिङ्गल लेन बाटो छ, त्यो राष्ट्रवाद त्यहाँ पनि बेच्यो होला। त्यो त्यस्तो कैयौँ इस्युहरू छन् जहाँ हाम्रो राष्ट्रवाद बेचिएको छ। र पात्रहरू उहाँले अघि नाम लिएको पात्र सायद त्यस ठाउँमा संलग्न छैनन् होला, तर उहाँले नाम नलिएको कैयौँ पात्रहरू त्यस्ता चिजहरूमा संलग्न छन्। त्यो सबै राजनीतिक दलमा छन् त्यस्ता पात्रहरू, र जसले तपाईँको चाहिँ यो मुलुकलाई सधैँ खोक्रो बनायौँ। यहाँको तपाईँको चाहिँ भनौँ भ्रिकुटी कागज कारखाना किन डुबाउँछ, यहाँको सिमेन्ट उद्योगहरू किन थला पार्छ, यहाँको तपाईँको चाहिँ गोर्खाली र टायर उद्योग हामीले किन थला पार्यौँ, त्यहीँको जिम्मा लिने मान्छेहरूले किन राम्रोसँग चाहिँ चलाउन सकेनौँ, र अनि त्यस पछाडि टायर चाहिँ करोडौँ करोडको टायर चाहिँ हामी चाहिँ गाडीमा चल्ने टायर हामी पाठ पूर्जाहरू उतैबाट लिएर आउँछौँ। अरबौँको तपाईँ बिजनेस भइरहेछ, उता गइरहेछ पैसा, होइन? हामीले यहाँ उद्योग त खोल्यौँ तर चलाउन सकेनौँ, चलाएनौँ। किन चलाएनौँ भन्दा मैले एउटा प्रसङ्ग सुनाउँ तपाईँलाई। उदयपुर सिमेन्ट कारखानामा एकजना साथी त्यहाँ चाहिँ सञ्चालक सदस्य नियुक्ति हुनुभयो। उहाँले भन्नुभयो फलामको टुक्रा, ठुलै फलामको टिक्का कहिलेकाहीँ त्यहीँ काम गर्ने कसैले, अब मान्छे चिनिँदैन, कसैले मेसिनमा हालिदियो, होइन त? मेसिन त बन्द भयो, त्यसको दाँती भाँच्यो, अनि मेसिन बन्द भएपछि मेसिन मर्मत गर्नलाई अब महिनौँ लाग्यो। 1 महिना त्यो चाहिँ सिमेन्ट कारखाना चाहिँ हाम्रो नेपालको लगानीको सिमेन्ट कारखाना बन्द भएपछि 1 महिनामा कति सिमेन्ट आउने त अब विदेशबाट, छिमेकी राष्ट्रबाट कति आउने? अब त्यही छ राष्ट्रघात। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, अनि पछि हामीले सिसी क्यामेरा राख्यौँ। मेसिन बन्द भएको भए गर्छ सधैँभरि, मेसिन चाहिँ सधैँभरि बन्द हुन्छ, के कारणले बन्द हुन्छ हामी त छक्क पऱ्यौँ। अब ठिकै छ, चलायो, फेरि बल्ल बल्ल बनायो, फेरि पनि बन्द हुन्छ, मेसिन बिग्रियो भने चाहिँ। अनि पछि सिसी क्यामेरा राखेपछि अलि बढी सजग भयो, अनि मेसिन बिग्रिन छोड्यो भन्नुभयो उहाँले। व्यक्ति तपाईँको पात्र, कोही मजदुरको रूपमा बिगारिदिया होला, उसलाई खरिद गरिदिया होला, कोही हाकिमको रूपमा होला खरिद गरिदिएको छ, उसले त्यो बिगारिदिएछ, कोही राजनीतिक नेताको रूपमा छ। भोलि तपाईँ नीति निर्माणको ठाउँमा बसेर चाहिँ एउटा शब्द तलमाथि गर्दाखेरि धेरै कुराको फरक पर्छ। अन्त यस्तो चिजमा तपाईँको चाहिँ अब हामी त सुन्छौँ, होइन? धेरै मान्छेहरू पेड मान्छेहरू छन् भन्ने हामी सुन्छौँ। अब लिस्ट पनि फेला पर्छ कहिलेकाहीँ तिमीहरूका मान्छेहरू यिनै हुन् भन्ने फेला पर्छ। त्यसमा नसोचेका मान्छेहरूको नामहरू फेला पर्छ कहिलेकाहीँ। तर त्यसो हुँदा चाहिँ हामीलाई शङ्का लाग्छ। तर आज जुन तपाईँको यो एउटा टर्निङ पोइन्ट, आज जुन इस्युमा हामी चाहिँ यो भूगोलको इस्युमा लिम्पियाधुरा कालापानीको तपाईँ लिपिलेखको इस्युमा हामी जसरी त्यही एकताबद्ध भयौँ हो, अब यो एकता तपाईँ साँच्चै राजनीतिक दलहरूले यो एकता प्रदर्शन गर्दै, राजनीतिक दलहरूमा यसमा देखिएको जुन राष्ट्रवादको जुन भावना छ त्यसमा साँच्चै टिक्ने, र प्रत्येक नागरिक व्यक्ति आफ्नो सीमित स्वार्थको लागि होइन, केही करोड त पाइएला, होइन? केही बिगारिदिएर अर्को ठाउँमा बिगारिदिएर आफ्नो स्वार्थको लागि त केही त पाइएला, कोही आफ्नो छोराछोरी 2-4 जना पढाउने पनि अवसर पाइएला। र हामी मुलुक चाहिँ साँच्चै बनाउने हो भने वास्तवमा यसरी सबै मान्छेहरूमा त्यो देखावटी राष्ट्रवाद होइन, हामी भित्रैदेखि हृदयदेखि यो मुलुकलाई माया गर्ने, यो मुलुकको समृद्धि चाहने हो भने आज खरबौँको व्यापार घाटा छ हामी तपाईँको चाहिँ यो मुलुक गरिब मुलुक पनि होइन, हामी नेपाली जनता गरिब पनि होइन, तर हामीले त्यसको व्यवस्थापन गर्न सकेनौँ र भित्र खोक्रो पारेर हाम्रा धेरै उद्योग धन्दा कल कारखानाहरू तपाईँको चाहिँ हामीले आफैले डुबायौँ। तपाईँ राज्यले सञ्चालन गर्नुपर्ने कैयौँ उद्योगहरू हामीले चाहिँ तपाईँको चाहिँ निजीकरण गरिदियौँ। आज पनि निजीकरणको नाममा कैयौँ तपाईँको चाहिँ सरकारी स्वामित्वका जो चाहिँ कमाइ भइरहेको छ, अब त्यसलाई चाहिँ निजीकरण गर्नुपर्छ भनेर हामी बोलिरहेका हुन्छौँ। अनि राज्यले चलाउन नसक्ने निजीले चाहिँ चलाउँछ भने निजीले त बेचेर खाने। र हामीभित्रको तपाईँ व्यवसायको हिसाबले पनि हामीले उत्पादनमा गरेनौँ। हाम्रो व्यवसाय भनेको दलाल पुँजी नै हो हाम्रो, खास गरी यताको सामान उता यसो गरेर चाहिँ 2 पैसा बिचमा मार्जिन खाने। र नेपालमा कुनै उद्योग खोलेछ भने पनि अन्त उत्पादन भएको चिजलाई ल्याएर अनि त्यो उद्योगमा प्याकिङ गरेर अनि सप्लाई गर्ने खालको चाहिँ प्रवृत्ति हामीसँग छ, हामीले नै उत्पादन गर्न सकेनौँ। त्यसैले यो धेरै चिजहरूमा शासन प्रशासनदेखि लिएर तल तहसम्म पनि हामीलाई यो इस्युमा हामीलाई समस्या पारेकै छ। र यो मुलुक साँच्चै एउटा समृद्ध राष्ट्र र धनी राष्ट्र हुन सक्छौँ। र समृद्ध र धनी भयौँ भने अनि तपाईँको चाहिँ उही अरबको वरिपरि चाहिँ इजरायल चाहिँ वरिपरि शत्रु राष्ट्र भए पनि ऊ टिकेर बस्ने कारण चाहिँ किनभने ऊ आफू समृद्ध छ,
त्यसैले टिक्न सक्छ र हामी समृद्ध राष्ट्र बनौँ अनि त्यसपछि तपाईँको चाहिँ लिम्पिया धुरा कालापानी हामी नक्सामा मात्रै होइन रियलमा फ्याक्टमा नेपालको भूमिको रूपमा हामीले चाहिँ चर्चिन सक्छौँ। तर त्यही त उहाँले भन्नुभयो कि यसमा त अब अहिले सबै एक भयौँ नि, एक ठाउँमा उभियौँ नि होइन, संसदमा त्यो देखियो होइन, जनता समाजवादी पनि एक ठाउँमा भयो, जसलाई चाहिँ कतिपयले मधेस केन्द्रित दल भनेर अहिले पनि मिडियाहरूमा चाहिँ त्यसरी पनि भन्ने गरेका छन्। यद्यपि त्यसमा चाहिँ उहाँहरू पनि हुनुहुन्छ, अशोक राई हुनुहुन्छ, बाबुराम भट्टराई आफै पनि हुनुहुन्छ। तर अहिले चाहिँ जुन एउटा राष्ट्रियताको जुन कुरा गरियो त्यो राष्ट्रियताको सवालमा सबै एक ठाउँमा उभिएको देखियो नक्साको सवालमा होइन। तर आन्तरिक राष्ट्रियता बलियो भएन भन्ने खालको सायद उहाँको तर्क हुनुपर्छ होइन, त्यो के भन्नुहुन्छ? नेकपाको हेर्ने दृष्टिकोण के छ? अब त्यही त मैले यो इस्युबाट एउटा टर्निङ पोइन्ट बनाऊँ। हिजो जसले जहाँ जे बिगाऱ्यो भने बिगाऱ्यो सक्यो। जसले तपाईँको चाहिँ छिमेकी राष्ट्रको गुणगान गाएर अथवा छिमेकी राष्ट्रको केही प्राप्त गरेर उसलाई अलिकति हित हुने खालको, जस्तो मैले कृषिमा भने नि एउटा उदाहरण जोडेँ नि, खरबौँको बिजनेस छ तपाईँको चाहिँ करोड अरबको होइन के। अब त्यो नेपाल राष्ट्रलाई खरबौँको घाटा लगाएर अनि तपाईँको चाहिँ अर्को छिमेकी राष्ट्रलाई नाफा हुने ढङ्गको चाहिँ नीति बनाउँछ, त्यस्तो खालको कार्यक्रम कानुन बनाउँछ, त्यस्तो खालको चाहिँ यो गर्छ भनेपछि तपाईँ तिनीहरू चाहिँ राष्ट्रघात भयो। तपाईँको चाहिँ धेरै हिजो जलविद्युतहरूको क्षेत्रमा हाम्रो राष्ट्रघात भएको छ होइन, धेरै अरू सन्धि सम्झौताको इस्युहरूमा तपाईँको चाहिँ राष्ट्रघातै भएको छ। सुगौली सन्धि एक किसिम राष्ट्रघाती सन्धि नै हो तपाईँको चाहिँ। त्यस पछाडि तपाईँहरू 1950को सन्धि राष्ट्रघाती नै हो। कैयौँ तपाईँको चाहिँ त्यसपछि पनि भएका कैयौँ सन्धिहरू राष्ट्रघाती सन्धिहरू भएका छन्। त्यसैले अब त्यस्तो चिज अब नेपाल राष्ट्रबाट अब अन्त्य भयो, अन्त्य हुनुपर्छ। यो जुन अब हामी 31 गते हामी यो संविधान संशोधन प्रस्ताव पारित गर्छौँ, त्यति बेला सबै राजनीतिक दलहरू अब संसदको वातावरण देखि नै सक्नु भएको छ सबैले, आम नेपाली जनताले, किनभने सबै एकताबद्ध छन्, त्यो सर्वसम्मत पास हुँदैछ। त्यसो भएले त्यो यो एकता चाहिँ अब यो भौगोलिक अखण्डता र एउटा चाहिँ तपाईँको चाहिँ सार्वभौम सत्ताको इस्युमा मात्र होइन, अरू हरेक तपाईँको चाहिँ समृद्धिको इस्युमा पनि हामीसँग चाहिँ राष्ट्रवाद चाहिँ देखिनु जरुरी छ। र हाम्रा चाहिँ उत्पादनहरू केही फरक परेन, विदेशी उत्पादन होइन, नेपाली स्वदेशमै उत्पादन हुने, नेपालको कपडा कारखाना डुबाएर अनि त्यस पछाडि विदेशमा उत्पादन हुने कपडा ल्याएर लगाएर हामी राष्ट्रवादको कुरा गर्ने नै हामी नेपाली छौँ होइन। तपाईँको चाहिँ हाम्रा चाहिँ सबै त तपाईँको चाहिँ ल नेपाल भनौँ न जुत्ता उत्पादनमा अहिले नेपालमा धेरै उ भएको छ होइन, तर पनि नेपालमा त तपाईँको चाहिँ कुनै बेला त्यही विदेशमै उत्पादन भएको जुत्ता लाउँछौँ। सबै चिज हामी के चाहिँ हामीसँग उत्पादन भएको छ र, अनि सबै चिज तपाईँ विदेश बाहिर उ गर्छौँ। आज हाम्रो नेपालमा चाहिँ कैयौँ जडीबुटीहरू छन्, तपाईँको चाहिँ अरबौँ अरबको जडीबुटी नेपाल राष्ट्र सिङ्गैले पाल्न सक्ने जडीबुटीहरू यो मुलुकमा छ। तर तपाईँको चाहिँ ती जडीबुटीहरू हामी चाहिँ सप्लाई गर्छौँ विदेशमा, अनि उताबाट महँगो औषधि किन्छौँ। अनि त्यस पछाडि हामी यहाँ चाहिँ तपाईँको चाहिँ राष्ट्रवादको कुरा त गर्छौँ, अनि यहाँ चाहिँ प्लेकार्ड बोक्दै कलेज खोल्न पाइँदैन, मेडिकल कलेज खोल्नु हुँदैन अथवा कलेज खोल्नु हुँदैन भन्छौँ। अनि त्यस पछाडि विद्यार्थी कहाँ सप्लाई गर्छौँ भन्दा हाम्रा नेपाली युवाहरू हजारमा हो र लाखौँ नेपाली युवाहरू विदेशमा पढ्न पठाउँछौँ। विदेशमा पढ्न पठाए बापत यो मुलुकले अरबौँ अरब रुपियाँ विदेशमा सप्लाई गरिदिन्छौँ। त्यहाँ पनि चाह्यो राष्ट्रवाद। त्यसमाले राष्ट्रवाद चाहिँ तपाईँको चाहिँ यसको हेर्ने र यसका चाहिँ व्यापक दायरा छ र यो व्यापक दायरामा प्रवेश गर्नु जरुरी छ। र अब यो चाहिँ पर्सि 31 गतेको संसदको चाहिँ निर्णय पछाडि सबै राजनीतिक दलभित्र अब राष्ट्रवादका वास्तवमा तपाईँको चाहिँ प्रशिक्षणहरू, त्यस्ता क्लासहरू जरुरी छ, जसले यो मुलुकलाई अब साँच्चै एउटा शक्ति सम्पन्न एसियाको चाहिँ एउटा चाहिँ भनौँ सगरमाथा जतिकै उचाइ भएको एउटा चाहिँ होइन एउटा शक्ति सम्पन्न राष्ट्रको रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ। आन्तरिक राष्ट्रियता बलियो बनाउने उहाँको प्रश्न छ नि, त्यो कसरी बनाउने? त्यो एकताबद्ध हामी आफूमै एकता भयो भने न हो, हामी एकअर्कामा आरोपै लाएर बस्यौँ नि त हिजो को बढी राष्ट्रवादी हुने भन्ने जस्तो। राष्ट्रवाद भन्ने चिज चाहिँ तपाईँको चाहिँ देखेर एकदम तिमीलाई काट्छु, तिमी विदेशीलाई हामी भगाउँछौँ भनेर मात्र राष्ट्रवाद भएन। रियलिटीमा तपाईँको चाहिँ उसले त्यो अनुसारको वर व्यवहारहरू, त्यो अनुसारको क्रियाकलाप कामहरू गर्न सक्छ कि सक्दैन, मुख्य कुरा त्यो हो। त्यसैले आन्तरिक रूपमा अब जुन अहिले राजनीतिक दलहरू बिचमा एकताको जुन वातावरण बनेको छ, राजनीति आफ्नो ठाउँमा छ। हेर्नुहोस्, राजनीति त आफ्नो आफ्नो राजनीतिक दललाई राम्रो देखाउनको लागि बोलिने त्यो आफ्नो ठाउँमा छ नि, त्यो त बोलिरहन्छ नि। अब चुनाव लडौँला, हारौँला, जितौँला, यो अनेक प्रक्रिया चलिरहन्छ नि एउटा राष्ट्रभित्र होइन। यो त सिस्टमै हामीले त्यही बनाउँछौँ होइन, तपाईँ बहुदलीय प्रतिस्पर्धाको चाहिँ हामीले संविधान बनायौँ, सिस्टमै त्यही बनाएपछि त्यो चलिरहन्छ। तर राष्ट्रको इस्युमा हामी
कहिले पनि तपाईँको चाहिँ एकले अर्कालाई दोष लगाएर आरोप लगाएर उम्किने ठाउँ हुँदैन। र त्यसको लागि अब यो संविधान संशोधनको प्रस्तावले एउटा पोइन्ट अब सुरु भएको छ र यसबाट कसैमाथि कसैले आरोप लाउने ठाउँ पनि छैन र त्यो ठाउँ अब बन्नु हुँदैन। र त्यस पछाडि अब तपाईँको चाहिँ मैले अघि धेरै प्रसङ्गहरू कोट्याएर ती इस्युहरूमा पनि प्रवेश गरेर मुलुकलाई समृद्धि बनाउनेतर्फ अगाडि बढ्यौँ भने अनि हाम्रो राष्ट्रवाद ठडिन्छ, हाम्रो शिर उच्च हुन्छ र हामीले तपाईँको चाहिँ हामी नेपाली वास्तवमा चाहिँ एउटा चाहिँ गर्वको साथ उभिन सक्छौँ। र त्योसँगै हामी नेपालभित्र ठिक छ हाम्रो आफ्नो इस्युहरू छन् नि त, कुन जातले के खायो, कुन जातले खान पाएन, कुन जातलाई हेप्यो, कुन जातलाई तल राख्यो, कुनलाई माथि गर्यो, कुन भाषा चाहिँ अलिक बढी अगाडि बढ्यो, कुन भाषा बढेन, त्यसको इस्यु त हामी आफ्नो आन्तरिक इस्यु हो र त्यो इस्युमा त हामी लडौँला। हामी त आफ्नो ठाउँमा छँदैछ, हामी चाहिँ निरन्तर त्यो प्रयासमा त छँदैछौँ। त्यसो भएको कारणले आन्तरिक रूपमा सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो एकता जरुरी हो। एकता सहमतिमा हुन्छ हैन, एकता चाहिँ जबरजस्ती लादेर हुन्न हैन। आन्तरिक राष्ट्रिय एकतालाई बलियो बनाउनका लागि यो राज्य मेरो हो भने अनुभूति सबले गर्नु पाउनु पर्यो। उहाँकै कम्युनिस्ट पार्टी सरकारमा हुँदाखेरि प्रजातन्त्र बहालीपछि हामी आदिवासी जनजातिले पाउने गरेको सार्वजनिक बिदा काटेर अनि हिन्दूको चाडपर्वमा मात्रै बिदा दिने व्यवस्थाले आन्तरिक राष्ट्रिय एकता बलियो हुन सक्दैन। हिन्दूहरूले आफ्ना पितृ आत्मा शान्तिको लागि गाईको पुच्छरमा चाहिँ जनै बाँधेर पितृ आत्मा शान्ति गर्न पाउँछ भन्दाखेरि किराँती लिम्बूले आफ्नो चाहिँ पितृ आत्मा शान्तिको लागि साकेलामा गोरु चाहिँ काट्न पाउने कि नपाउने प्रश्न उठ्छ नि। अन्तर्राष्ट्रिय एकता कसैले पोख्ने भावना होइन। त्यो अन्तर्राष्ट्रिय एकतालाई बलियो बनाउने जग बनेको कानुन संविधानमा परिवर्तन हुनु पर्यो। अब शासकले बोल्ने भाषा सङ्घदेखि लिएर प्रदेशदेखि लिएर चाहिँ स्थानीय तहको सरकार सम्मानको कामकाजी भाषा हुने, संविधानमै त्यो उल्लेख हुने, अनि यहाँका बहुसङ्ख्यक आदिवासीका मातृभाषाहरू एउटा वडा कार्यालयमा पनि प्रयोग गर्ने अख्तियारी चाहिँ नपाउने यस्तो खालको संविधान रहेसम्म केपी ओलीले अङ्काजीको चाहिँ के भन्छ कुममा चाहिँ धाप मारेर ल तिमी र हामी नेपाली हो भन्ने आधारमा चाहिँ यो राष्ट्रिय आन्तरिक राष्ट्रिय एकता बलियो हुन सक्दैन। आन्तरिक राष्ट्रिय एकताका लागि धार्मिक चाहिँ समानता हुनु पर्यो। अब तपाईँ हेर्नुहोस् कस्तो असम्भव कुरा, कम्युनिस्ट पार्टीभित्र जनताले हराएको मान्छे माधव नेपाललाई प्रधानमन्त्री बनाउनलाई एउटा नेवार जनजातिको छोरोलाई माननीय छोड्न लाएर उसको नाममा मनोनित गराएर यो देशका प्रधानमन्त्री भए। त्यो त एउटा संयोग मात्रै संयोग होइन। त्यसपछि त्यसपछि 3 पटक जनतालाई हराएको वामदेव गौतमलाई पहिलो संविधान सभाको निर्वाचन हार्यो, दोस्रो संविधान सभा निर्वाचन हार्यो। 2 पटक जनतालाई तिरस्कार गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन गर्न तयारी भए। किन जनजातिले प्रधानमन्त्री बनाउन संविधान संशोधन हुँदैन? सभामुख उपनेता त कम्युनिस्ट पार्टीको त ऊ छँदैछ नि, के अरे सुभाष नेमाङ छँदैछ नि त। ल अब केपी ओलीको चाहिँ म्याच सक्यो, अब डेट एक्सपायर भयो भने अर्को चाहिँ प्रधानमन्त्री त अब के फेरि प्रचण्डले बनाउने? कतिचोटि त्यही मान्छे चाहिँ पटक पटक बनाउने। एउटा नयाँ जाने के अरे राष्ट्रवादको कुरा, आन्तरिक राष्ट्रवाद बलियो बनाउनु अब त जनजाति पनि प्रधानमन्त्री हुनुपर्छ भने त सुरुवात त कम्युनिस्ट पार्टीभित्र सुभाष नेमाङलाई चाहिँ प्रधानमन्त्री बनाउँदा पनि हुन्थ्यो होला। अब उप प्रधानमन्त्री भएको रामबहादुर थापालाई बनाउँदा पनि। तर आन्तरिक राष्ट्रिय एकतालाई बलियो बनाउनुको लागि अब लिम्बुवान दिएको भए, किराँत प्रदेश दिएको भए, शेर्पालुङ दिएको, ताम्सालिङ दिएको भए, त्यसले चाहिँ नेपालको एउटा चाहिँ बहुजातीय बहुराष्ट्रिय एउटा मुलुकलाई प्रतिनिधित्व गर्थ्यो। अब 7वटा प्रदेश बनाएको छ, उही महेन्द्रले 14 अञ्चल 75 जिल्ला बनाए जस्तै फेरि पनि उही हिमालको नाममा उही नदीको नाममा चाहिँ प्रदेशका नामाकरण हुन्छ। अनि यस्तोले चाहिँ आन्तरिक राष्ट्रिय चाहिँ कसरी बलियो हुन सक्छ? त्यस कारणले आन्तरिक राष्ट्रिय एकता बलियो हुने भनेको के हो भन्दाखेरि त्यो कानुन त त्यो परिभाषित हुनु पर्यो। र अहिले एउटा चाहिँ आन्तरिक राष्ट्रिय एकताको जग बसाल्ने काम चाहिँ अहिले हामीले गरेका छौँ कि कमसेकम जब राष्ट्रमाथि सङ्कट आइपर्छ, त्यो आन्तरिक राष्ट्रिय सङ्कट हो अथवा बाह्य शक्तिबाट उत्पादन गरेको सङ्कट हो, भूमि अतिक्रमण बाह्य शक्तिबाट हो, कोरोना त हाम्रो त आफ्नै आन्तरिक समस्या हो नि त। त कोरोना जस्तो महामारी, भूकम्प जस्तो महामारी, भूमि अतिक्रमण विरुद्धमा चाहिँ चीनसँग लड्ने कुरा होला, भारतसँग लड्ने कुराहरूमा त हाम्रो बिचमा एक अर्कालाई आरोप प्रत्यारोप गर्दा हुन सक्दैन। हामीले त भन्छौँ नि
यो देशको चाहिँ महाकाली सन्धि चाहिँ पारित गर्दाखेरि सत्तापक्षको चाहिँ के अरे शेरबहादुर देउवादेखि लिएर प्रतिपक्षमा बसेको केपी ओली र माधव नेपालले धरी होइन यो चाहिँ कालो पानीको मुहान चाहिँ लुम्पियादो र होइन लिपुलेख हो भनेर त उनीहरूले त अन्तर्वार्तै दिएको प्रमाण छ। अनि अब संयुक्त गिरी जस्तो चाहिँ एका दुईवटा चाहिँ गल्ती अभिव्यक्ति दिनेलाई मात्रै कोटाएर बस्ने कि त्यस्ता खालका शासकहरूको पनि के अरे घरमा गएर कालो झन्डा देखाउने। अब हिजो मात्रै ल यो त उहिलेको राजा महाराजाले गरे, अहिलेको उहिलेको चाहिँ गरे, हिजो अस्ति मात्रै अरुण 3 मा त्यत्रो भारतको चाहिँ एकाधिकार हुने खालको चाहिँ प्रोजेक्ट आयो। यो हुन्न है भनेर हामीले भन्यौँ, मान्यो त हो। त्यही कारण मैले भने नि उहाँ कम्युनिस्टका चाहिँ नेता पनि हुनुहुन्छ, मैले असाध्य म मान्दछु उहाँको शालीनता, उहाँको चाहिँ नैतिक उहाँ। तर के भने नि कम्युनिस्ट शासनभित्र उत्पादन शक्तिमा जबसम्म राज्यको मात्रै एकाधिकार हुने र काङ्ग्रेसहरूले चाहिँ बढ्दा चाहिँ व्यापारीको नियन्त्रणमा रहने खालको यस्तो अर्थतन्त्रले यो देशको चाहिँ आर्थिक विकास पनि समृद्धि पनि हुन सक्दैन। जबसम्म उत्पादन शक्ति र वस्तु वितरणमा त्यो समाजको नियन्त्रण हुन सक्दैन। गोरखखाली टार खोल्छ चितवनका थालको गाउँमा, अनि नियन्त्रण सिंहदरबारबाट गरे पनि त्यो टार उद्योग चल्छ। त्यो टार उद्योगमा काम गर्ने त्यही नवलपरासीका थारोलाई लगाइदिएको भए त आफ्नो गाउँमा भएको चाहिँ त्यो उद्योग त उसले त कहाँबाट नष्ट हुन दिन्थ्यो भन्नुहोस् त। जुट मिल खोल्छ विराटनगरमा मधेसको गाउँमा, अनि जुट मिल्सको आम्दानी र कर सबै कसले खान्छ? सिंहदरबार बस्ने बाहुनले खान्छ। अनि त्यस्तो उद्योगको सस्टेन हुन्छ त? हुन सक्दैन। त्यही कारण उत्पादन शक्तिमा त्यहीँको लोकल जनताको जबसम्म त्यो नियन्त्रण गर्ने, वितरण गर्ने, मुनाफा उसको अधिकार हुन्न नि, तबसम्म चाहिँ कहिले पनि यो देशको आर्थिक समृद्धि कल्पना। आर्थिक समृद्धिको लागि नम्बर 1 त म मान्यज्यूलाई भन्छु, आर्थिक समृद्धिको लागि सबभन्दा पूर्व शर्त भनेको देशमा शान्ति स्थापना हुनु पर्यो। शान्तिको पूर्व शर्त भएको विविधतावादी समाज निर्माण हुनु पर्यो। जबसम्म जनजातिहरूलाई चाहिँ नि भोटे भन्ने, मधेसीहरूलाई बिहारी भन्ने, दलितमाथि चाहिँ यस्तो खालको नरसंहार गर्ने, अनि यस्तोले चाहिँ अन्तर्राष्ट्रिय एकता बलियो हुन्छ। एउटा दलितको चाहिँ 6 जना मान्छेमाथि साङ्गतिक रूपमा चाहिँ एउटा हुलै उच्च जाति अङ्करवादी चाहिँ शक्तिको आडमा चाहिँ एउटा चाहिँ उसको जघन्य चाहिँ निर्मम नरसंहार हुन्छन्। आज राष्ट्र मौन बस्छ भने अनि यस्तो खालको चाहिँ समस्या कति आन्तरिक राष्ट्रिय एकता बलियो हुन सक्छ। मान्यज्यूलाई मन्त्रीज्यूलाई म के भन्न चाहन्छु, अन्तर्राष्ट्रिय एकता भावना भग्ने कुरा होइन, त्यो व्यवहार त त्यो कानुनमा त्यो मुखरित हुनु पर्यो होइन। जुन कुराले हाम्रो आन्तरिक राष्ट्रिय एकताको प्रतिकूल छ, अघि मैले भने नि गौ हत्याको कानुन, त्यो उसले जङ्गबहादुरले चाहिँ उसले हिन्दू राजाको चाहिँ संस्कारलाई चाहिँ जीवित राख्नलाई बनाएको कारण, त्यो अहिलेसम्म चाहिँ घिसाएर ल्याउनु पर्ने कारण के? जङ्गबहादुरको पालाको चाहिँ 4वटा चाहिँ के अरे बहुभाषिक छाप चाहिँ नि प्रयोग नहुने, अनि जङ्गबहादुर लागेको त्यो चाहिँ हिन्दू संस्कृति चाहिँ धर्मको रक्षाको लागि लागेको चाहिँ त्यो चाहिँ के अरे मुल्क अहिलेसम्म लागू गर्ने। त्यस कारणले मान्यज्यूलाई अहिले सत्तापक्षको पनि हुनुहुन्छ र मेरो अनुरोध के हो भन्दाखेरि हाम्रो आन्तरिक राष्ट्रिय बलियो बनाउने हो भने नेपालको कानुनी संरचना, नेपालको राज्य संरचनाहरू, हाम्रा नेपालका ऐन कानुनहरू चाहिँ यहाँको बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक, जस्तै म तपाईँलाई सानो उदाहरण दिएर म आफ्नो कुरो टुङ्गाउँछु। जस्तै तपाईँ सिङ्गापुरमा जानुहोस्, सिङ्गापुर चाहिँ बहुराष्ट्रिय देश हो, बहुजातीय देश भन्ने कुरा चाहिँ कहाँ देख्छ भने एयरपोर्टमा देख्छ। त्यहाँ बुर्का लगाएको मैले पनि हुन्छ, कुरा बुझ्नु भएन? त्यहाँ टाई लगाएको चाइनिज पनि तपाईँले देख्नुहुन्छ, बने सिनाली पनि तपाईँ देख्नुहुन्छ। जस्तो देशको समाजको बनावट छ त्यो प्रतिबिम्ब एयरपोर्टमा पनि हुन्छ। तर अब हाम्रो नेपालको एयरपोर्ट हेर्नुहोस् त, माथि चाहिँ इमिग्रेसन र कस्टम जाति सबै हाम्रा पहाडे ब्राह्मण हुन्छन्, अनि तल ठेला खेल्ने ट्याक्सी ड्राइभर चाहिँ को हुन्छन्? जनजाति हुन्छन्। हाम्रो राज्यहरू त्यो सिंहदरबार हेर्दा पनि त्यो बहुजातीय राज्य देख्दैन। त्यो कुनै राज्य संयन्त्र कानुन सबै जे हो नि, सङ्ग्रहालय हेर्नुहोस् न, नेपालको राष्ट्रिय सङ्ग्रहालय भने कुन हो त? त्यही उसको होइन त, स्वयम्भूको। त्यो सङ्ग्रहालयभित्र प्रवेश गरेर तपाईँलाई प्रतीक हुन्छ यो चाहिँ 120 जाति भएको मुलुकको सङ्ग्रहालय भनेर। त्यहाँ त तामाङको डम्फु हुनु पर्यो, शेर्पाको भक्कु हुनु पर्यो, मधेसका थारूको धोती चाहिँ त्यहाँ झुन्डिनु पर्यो। त्यहाँ त राजा महाराजाको सिक्का र उसले चलाएको तरवार बाहेक त्यहाँ अरू केही पनि छैन। त्यस कारण त्यो प्रतिबिम्बित हुनुपर्छ भन्ने मेरो मान्यता मान्यज्यूलाई। दाइ, अब उहाँले कतिपय विषयहरू एउटा सवालको रूपमा पनि जिज्ञासाको रूपमा पनि यहाँको उत्तर आओस् भन्ने हिसाबले पनि राख्नु भएको छ। उहाँका विषयहरू जसरी उहाँले उठान गर्नुभएको छ तिनमा तपाईँको केही यदि चाहनुहुन्छ भने केही जवाफ छ भने कृपया। यसमा के कुरा हो भने मुख्य गरी अब सबै कुरा 100% भयो, सबै राम्रो भयो,
योभन्दा बाहेक अरू उत्तम हुनै सक्दैन भन्ने पक्षमा हामी छैनौँ। किनभने उहाँले जति सवालहरू उठाउनु भएको छ, असमानता छ, ती असमानताहरूको बिचमा समानताको खोजीमा हामी छौँ, निरन्तर लडाइँमा छौँ, निरन्तर आफ्नो अभियानमा छौँ। धेरै अप्ठ्याराहरू पनि छन्, ती अप्ठ्याराहरूलाई सअप्ठ्यारो बनाउनुको लागि निरन्तर हामी प्रयासरत छौँ। त्यही प्रयासकै बिचमा राजनीतिक दलहरू जन्मिने नै हुन्। त्यसकै खोजीको सन्दर्भमा राजनीतिक दल जन्मिएको हो। उहाँ जुन दलमा लागिराख्नु भएको छ उहाँ त्यसकै खोजीमा हो। भोलि त्यो दलमा उहाँले जुन उठाएका आवाजहरू ती दलमा पनि अब होइन दबियो, ती दलमा पनि उठेनन् भने सायद त्यति बेला त्यो दलमा पनि उहाँको चाहिँ राजनीतिक असहमति हुनसक्छ। जति बेला उहाँले यही तत्कालीन नेकपा एमालेमै उहाँ काम गरिराख्नु भएको थियो, मेरो आदरणीय दाइ नै हो, हामी सँगसँगै नै थियौँ। र त्यति बेला अब नेकपा एमालेभित्र अब ती दलहरू, त्यो दलभित्र आफ्ना स्वरहरू, आफ्ना आवाजहरू अलि दबेको महसुस उहाँलाई भयो। त्यस कारणले उहाँले त्यहाँ रहन सक्नु भएन र अरू ठाउँबाट उठाउँदाखेरि अझै बढी मुखरित हुन्छ कि भन्ने प्रयत्न गरिराख्नु भएको छ। जुन अघि जति सवालहरू उहाँले उठाउनु भएको छ, हामीलाई के विश्वास छ भने हामीलाई चाहिँ यही दलभित्र हामी बसेर यी सबै कुराहरू हामी समाधान गर्न सक्छौँ र गर्दै पनि आएका छौँ। र धेरै चिजहरू मैले 100% समाधान गऱ्यौँ त्यस्तो त म दाबी गर्दिनँ। त्यसबाहेक त्यस्तो धेरै प्रयत्नहरू भएको छ जुन प्रयत्न स्वरूप तपाईँको चाहिँ हिजो कुनै बेला जनजातिलाई हेर्ने कुनै संस्था पनि थिएन। तपाईँको चाहिँ हामीले हिजो कुनै जनजाति आयोगहरू बनाएपछि बनाउने कुरा गऱ्यौँ, अहिले संविधानमा उल्लेख गऱ्यौँ, त्यो अब गठनको प्रक्रियामा छ, प्रतिष्ठानहरू बनायौँ। त्यस पछाडि तपाईँको चाहिँ कतिसम्म भयो भने जस्तो तत्कालीन नेकपा एमाले जति बेला तपाईँ आफ्नो काम आफै बनाऊ भनेर चाहिँ बजेट स्थानीय तहमा पठाइरहेको थियो, त्यो स्थानीय तहमा पठाउने बेलामा हामीले महिलालाई यति प्रतिशत, दलितलाई यति प्रतिशत, जनजातिलाई यति प्रतिशत खर्च गरेकै हुनुपर्ने भन्ने खालको कार्यविधिहरू बनाएर पठायौँ। त्यसरी हिसाब गर्दा करोडमा होइन, तपाईँको आजसम्मको मितिमा हेर्दा अरबौँ रुपियाँ तपाईँको चाहिँ जनजातिलाई पनि तपाईँ उनीहरूको अपलिफ्टमेन्टको लागि खर्च भएको देखिन्छ मुलुकबाट। हो, अब कतिपय नियुक्तिहरूको सवालमा आज पनि संविधानका धेरै धाराहरूमा समानुपातिक, समावेशी, सिद्धान्तका आधारमा हुने भनिएको छ। त्यसरी हेर्दाखेरि तपाईँको चाहिँ मन्त्री परिषदको गठन पनि त्यही आधारमा हुने भनिएको छ। तर पनि मन्त्री परिषद हेर्दाखेरि कता कता त्यो नपुगेको देखिन्छ। आयोगहरूको गठन प्रक्रिया हेर्दाखेरि तपाईँको चाहिँ सम्बन्धित समुदायको विशेषलाई गठन गरेको भनेर बनाएको आयोग गठन त गरेन तपाईँको चाहिँ, तर अरू आयोग जुनमा त्यहाँ समावेशी गर्नुपर्ने ती आयोगहरूमा अहिलेसम्म संविधानले आयोगहरू चिनिरहेको छैन। मैले त धेरै ठाउँमा पार्लियामेन्टमा यी कुराहरू राखिरहेको छु, बोलिरहेको छु। त्यसैले असमानताहरू छ। तपाईँको चाहिँ सिंहदरबारभित्र उहाँले पनि अनुभव गरेको, मैले पनि अनुभव गरेको। त्यहाँ लिस्टमा हेर्नुहोस्, ढोकामा तपाईँ पनि पुग्नुहोस्, टेलिभिजनले खिचेर लिएर आएर तपाईँले खिचेर आएर प्रसारण गरिदिनुहोस्। त्यहाँ ढोकाको माथि मन्त्रीदेखि लिएर तलसम्म चाहिँ तल चाहिँ सुब्बा खरदारसम्मको नाम चाहिँ टाँगिएको हुन्छ, त्यो मन्त्रालयहरूको गेटैमा टाँगिएको हुन्छ। त्यो त्यहाँ चाहिँ कुन थरका मान्छेहरू बढी भेटिन्छन् त्यो तपाईँले राम्रोसँग त्यो हेर्नुहोस्, ट्याली गर्नुहोस्। र अब यसमा मेरो चाहिँ दुईटै कोणबाट म गर्न चाहन्छु। एउटा नियुक्तिहरू संविधान अनुसार नभइरहेको कुराहरू मैले राखेँ। अर्को हामी आफूमा पनि कमजोरी छ। फेरि हामी आफू चाहिँ त्यो तर्फ अगाडि जाने भन्दा होइन, तपाईँ प्रशासनतर्फ नेपालको चाहिँ सुरक्षा अङ्गमा चाहिँ नेतृत्व गर्ने ठाउँमा जाने भन्दा हामी अरू काममा बढी अलमल गर्छौँ, अरू काममा बढी अलमल गर्छौँ। कता विदेशतिर पो जानुपर्छ कि, कता अरू कमाउनतिर पो जानुपर्छ कि, अथवा पासपोर्टै तपाईँको चाहिँ उ गरेर अब त्यही जो समुदायको मान्छेहरू त्यहाँ चाहिँ नागरिकता दिने, पासपोर्ट दिने ठाउँमा छ, त्यहाँ अलिकति यसो तलमाथि बिगारेर भए पनि विदेशतिर पो हानिनुपर्छ कि। अनि त्यसपछि बिगारेर बनाएको छ, विदेशतिर गएको छ, फर्केर आउने बेलामा फेरि सच्याउने ठाउँमा त त्यहीँ जानुपर्छ। ती सच्याउन जाँदाखेरि फेरि त्यहाँ अर्कै समुदायको साथीहरू बसिरहेकै हुन्छन्, त्यहाँनिर फेरि तलमाथि हुन्छ, हिसाब किताब मिलाउनु पर्ने हुन्छ। मतलब हामी अध्ययन, पढ्ने, विश्लेषण गर्ने, राजनीतिमा आउने हो, हामी त आएका छौँ। कमसेकम आउनुहोस् न, भिडौँ, सङ्ख्या बनाउन सकिएन, भिड्न सकिएन, प्रतिस्पर्धा गर्न सकिएन, अध्ययनमा आएन, पढाइमा आएन, तपाईँको चाहिँ एजुकेसन राम्रो लिन सकेनौँ भने अब हामी अङ्काजी हामी जस्ताहरू 1-2 जना हुन्छौँ। अनि कुन बेला चित्त पर्छ यसो ठाउँमा पनि राखिदिन्छ, चित्त नपरेको दिन झिँगा टिपेर त्यो दुध बाँड्नु परेको झिँगा टिपेर फ्याँकिदिन्छ। कुरा त यही हो। त्यसो भएको कारणले यस्तो स्थिति नहोस् भन्नको लागि समुदाय विशेषका साथीहरू पनि अध्ययन, तपाईँ पढाइमा राम्रो र अलिकति तपाईँ चाहिँ 4-5 कक्षा पढ्न पाएको छैन, हाम्रो खास गरी आदिवासी जनजातिहरू बिहेबारी 6-7 कक्षा पढ्ने, 8 कक्षा पढ्ने भने चाहिँ बिहे गर्नुतिर लाग्छ, बच्चा जन्मिन थाल्छ। त्यस पछाडि चाहिँ परिवार हुर्काउनु त गाह्रो हुन्छ। त्यसपछि विदेशतिर चाहिँ हरियो पासपोर्ट बनाएर चाहिँ विदेशतिर जानुपर्ने हुन्छ, तपाईँको चाहिँ त्यतैतिर लाग्छन्। त
तर यहाँको शासन प्रशासनमा हामी पनि भागीदारी हुन्छौँ, हामी लड्छौँ, हो लड्ने भागीदारी हुने त्यो प्रयत्नको सँगमा पर्याप्त सङ्ख्या आयो भने हो त्यति बेला अनि त्यसपछि त्यो सिंहदरबारको लिस्टमा पनि फेरिन्छ, स्वरूप फेरिन सक्छ। कहिलेकाहीँ 1-2 जना यसो टपमा 1-2 जना त पुगिएला, त्यो त त्यसको त अर्थ हुन्न। शेरबहादुर तामाङ नामको एकजना मान्छे मन्त्री भएर मात्रै त यो सबै अर्थ त पुग्दैन त्यसले, होइन। त्यसो भएको कारणले यस्तो तपाईँको चाहिँ यस्तो चिजमा हामी सबैको प्रयत्न जरुरी छ। यद्यपि त्यही जरुरी प्रयत्नको लागि नै वास्तवमा तत्कालीन नेकपा एमाले हुँदै आज नेकपा बनेको छ। त्यति मात्र होइन, तपाईँको चाहिँ अघि भाषाको कुरा गर्नुभयो, सरकारी कामकाजको भाषा चाहिँ प्रदेशले चाहिँ प्रदेशमा बोलिने बहुसङ्ख्यक भाषालाई चाहिँ तपाईँको चाहिँ सरकारी कामकाजको भाषा बनाउने कुरा त लेखिएको छ नि। यद्यपि प्रदेशहरूले त्यो अहिले पास गर्न सकिरहेको छैन। पास गर्नु पर्थ्यो, प्रस्ताव ल्याउनु पर्थ्यो, हामी भनिरहेका छौँ। तपाईँको चाहिँ अधिकार प्रदेशलाई दिइसक्यो। अनि हिजो कुनै बेला साथीहरू, कतिपय साथीहरू चुनाव बहिष्कार भनेर पनि हिँड्नुभयो, तर चुनाव लडेर जितेर अनि त्यसपछि आफ्नो चाहिँ राइट्स स्थापित गर्ने बेलामा, संविधान लेख्ने बेलामा, तपाईँको चाहिँ संविधान बनाउने बेलामा, संविधान पछि तपाईँ बनेका चाहिँ प्रदेश सरकारहरू बनाउने बेलामा प्रतिनिधित्व सङ्ख्या भए पछाडि त्यसको फेरि अर्थ हुन्छ र त्यो सङ्ख्या बनाएर तपाईँको चाहिँ त्यस्ता अधिकारहरू लेख्ने र ती सबै कुराहरू उहाँले भने जस्तो कानुनमा, संविधानमा स्थापित गर्ने, फेरि कसैको भाग खोज्न खोजे होइन। हामीले तपाईँको चाहिँ समानता खोजेको, समानता पनि निरपेक्ष समानता हामीले खोजेकै छैनौँ, सारभूत समानता खोजेको हो। त्यसो भएको कारणले यो अभियानमा हामी निरन्तर छौँ र त्यही निरन्तरताको स्वरूप अहिले पार्टीभित्रका कैयौँ तपाईँको चाहिँ विधानहरू समावेशी हामीले बनाउन सफल भएका छौँ। संविधानमा पनि समावेशी कुराहरूलाई उल्लेख गर्न सफल भएका छौँ। कार्यरूपमा जाने ठाउँमा धेरै ठाउँमा प्रयत्न भएको छ, अगाडि बढ्दै पनि गएको छ र चाहेको जस्तो 100% एकदम चाहिँ सबै हुने गरी चाहिँ हुन सकेका छैन। यस्तो यति कुरा हो। त्यसो भएको कारणले हामी सबैको प्रयत्न, जो जहाँ बसे पनि त्यस्तो प्रयत्न गर्नु जरुरी छ। जनजातिको छोराको बोली चिप्लिँदाखेरि चाहिँ मन्त्री पद नै गयो, होइन। 70 करोडको काण्ड चाहिँ त्यतिकै सेलाएर गयो भनेर चाहिँ अघि उहाँले पनि भन्नुभयो। संसदमा एकजना नेपाली काङ्ग्रेसको मान्यले पनि भन्नुभएको थियो। के हो यो वास्तविकता, के हो? अब कुरा यस्तो हो, मैले त्यसैले त अघि अध्ययन पढाइको कुरा गऱ्यौँ, होइन। हामीले हाम्रो राष्ट्रवाद त्यहाँ पनि राष्ट्रवादको कुरा हो। खास गरी तपाईँको चाहिँ नेपालीहरू नेपालमै पढ्न पाउनु पर्यो। नेपाली मात्र होइन, विदेशी पनि तपाईँ नेपालमा पैसा खर्च गरेर आएर पढोस् न। नेपालमा राम्रो राम्रो युनिभर्सिटीहरू बनाऊ, नमुना युनिभर्सिटी विश्वका चाहिँ पढाइको कमीले अथवा बुझाइको कमीले त्यो भन्न खोजेको कुरा हो नि, त्यो बनाऊ। र त्यसको लागि चाहिँ हाम्रा धेरै युवाहरू विदेशमा पढ्न गएका छन्, होइन, विदेशमा पढ्न गएका छन्। उनीहरूलाई नेपालमै पढ्ने वातावरण बनाऊ, यहाँ कलेजहरू खोलौँ, युनिभर्सिटीहरू खोलौँ भन्ने सन्दर्भमा नेपालका मान्छेहरू, नेपालका चाहिँ अब युवाहरू पनि, नेपालका चेलीहरू पनि जो विदेशमा पढ्न जान्छन्, होइन, जो विदेशमा काम गर्न जान्छन्, उनीहरू हिंसामा छन्। अहिले पनि हिंसामा छ, होइन। मैले त्यो हिंसाको प्रतीक स्वरूप कुन शब्द प्रयोग गरेँ त्यति बेलाको कुरा हो, तर अहिले पनि हिंसामा छ। को मान्छे चाहिँ सधैँ फर्केर आउन पाछ र? अधिकांश मान्छेहरूलाई हिंसामा छन्। कसैले शारीरिक पीडा भोग्नु परेको छ। तपाईँको चाहिँ अरबमा काम गर्न गएका हाम्रा चाहिँ दिदीबहिनीहरू कतिपय तपाईँको चाहिँ बलात्कारमा परेर अनि तपाईँको चाहिँ बालबच्चा बोकेर आउनु परेको छ, शरीरमा बालबच्चा बोकेर आउनु परेको छ। यस्तो विभत्स घटनाहरू छ नि त। त्यसैले पढ्ने वातावरण नेपालमै बनाऊ भन्ने मेरो आशय हो त्यति बेला, होइन। त्यो राष्ट्रवादको कुरा हो। तर जहाँसम्म अब अन्य मन्त्रीज्यूहरूका प्रसङ्गसँग अब जोडिन्छ, हरेक इस्युमा अब मलाई जोडिराख्नु भएको छ साथीहरूले, होइन। धन्यवाद पनि छ। खास गरी तपाईँको चाहिँ हामीले इमानमा बसौँ भन्ने कुरा हो। र इमानमा छैन, कोही मान्छेले तपाईँको बदमासी गर्छ, तलमाथि गर्छ भने त्यो त राज्यको निगरानीमा त आउनै पर्छ, जोसुकै तहको मान्छे होस् न। आज तपाईँको चाहिँ संविधानले सबभन्दा सर्वोच्च भनेर भनिएका कैयौँ पदमा बसेका आसीनहरू तपाईँको चाहिँ भोलि मुलुकको विपक्षमा मुलुकलाई चाहिँ उ गर्ने, जनतालाई हुने काम गर्दैन, कतै बेमान गर्छ, कतै इमानमा बस्दैन भने सबै दण्डित हुनुपर्छ। कुरा त यो हो नि। त्यसो भएको कारणले तपाईँको चाहिँ हो छानबिन गर्नु अगाडि तपाईँको चाहिँ मान्छे दोषी नहुन सक्छ, उसलाई आरोप लागेको ठहर छ। तर छानबिन गरेर वास्तविक कुरा चाहिँ तपाईँको चाहिँ आइसकेपछि आयो भने त्यस्ता चिज त जुनसुकै तहको चाहिँ पदासीन भए पनि त्यस्तो त दण्डितै हुनुपर्छ। त्यसैले अब दण्डित हुने कुरा चाहिँ छानबिनबाट प्रष्ट देखिनु पर्यो। जहाँसम्म उहाँले अर्को जुन क्वेसन उठाउनु भएको छ, वो छानबिनै बरु गलत हुनसक्छ। छानबिनै नगरेर तपाईँको चाहिँ मान्छे चोखो भनिदिन सक्छ, क्लिन चिट दिन सक्छ। हो यस्तो कुराको चाहिँ हामीले विरोध गर्नै पर्ने हुन्छ। किनभने तपाईँहरूको पार्टीमा खास विरोध भएको देखिएन। जुन 70 करोडको काण्ड थियो, उहाँको त अडियो लिक भएको थियो। अहिले प्रधानमन्त्रीले हामी यो भ्रष्टाचारमा शून्य सहनशीलता भनेर संसदमा चाहिँ भाषण गरिरहँदा उता टेबल ठटाउनेमा उहाँ हुनुहुन्छ।
होइन यस्तो हो तपाईँको चाहिँ त्यो चाहिँ कस्तो चिज हो भने इभिडेन्सको रूपमा हेर्दाखेरि उहाँले जुन बोलेको घटना देखिन्छ तर त्यो घटना घटेको देखिँदैन होइन घट्ने प्रयत्न भएको जस्तो देखिन्छ किनभने त्योतर्फ जाने देखिन्छ तर त्यो काम भएको देखिँदैन त्यसैले तपाईँको चाहिँ यो हिसाबले हेर्दाखेरि अब यसको सत्य तथ्य के हो यो त छानबिन प्रक्रियाबाटै आउनुपर्ने हुन्छ र पार्टीभित्र छलफल नभएको भए पार्टीभित्र त्यो स्तरको कुरा नभएको भए उहाँ पनि त मन्त्री पद छोड्नुहुन्न थियो होला नि त त्यस भएको कारणले त्यो तहको छलफल भएरै एउटा चाहिँ तपाईँको चाहिँ सरकारको प्रवक्ताको रूपमा काम गरिरहनु भएको होइन उहाँको मन्त्री पद उहाँले तत्काल राजीनामा गर्नु पनि त्यस भएको कारणले अब पार्टीभित्र व्यापक छलफल भएरै नेतृत्वमा छलफल भएरै अब उहाँलाई त्यो पदमा राखिराख्नु उचित हुँदैन भनेरै वास्तवमा डिसिजन गरेरै उहाँलाई त्यो ठाउँबाट बाहिर निकालेको हो नि त। अब जस्तो अर्को एउटा तपाईँलाई मेरो प्रश्न चाहिँ जस्तो यहाँको समुदायसँगै रिलेटेड जस्तो तामाङ समुदायले चाहिँ गोरु जुन मारेर खाने एउटा चाहिँ नि प्रचलन छ अरू धेरै समुदायले पनि त्यो गर्नुहुन्छ त्यसमा चाहिँ अहिले पनि जुन सजायको एउटा छ नि सायद 12 वर्ष कैद सजाय छ होला त्यसमा अहिले पनि धर्मनिरपेक्षता भनिएको छ त्यो किन मिनाहा गरिँदैन भन्ने प्रश्न चाहिँ उहाँले पटक पटक उठाउनुहुन्छ। यो प्रश्न छ र यो एकदम जटिल कुरा पनि हो। अब कुरा के हो भने खास गरी है यो मारेर खाने कुरामा चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। तपाईको चाहिँ हामी खास गरी तामाङ समुदाय बुद्ध धर्मावलम्बी हुन् र बुद्ध धर्ममा चाहिँ हामी काटमारको कुरा गर्दैनौँ। त्यो गाई गोरुको मात्र होइन कुनै पनि जनावर केही पनि काट्दैनौँ हामी। त्यो हाम्रो धर्मको हिसाब नै त्यसो भन्छ। त अब हिन्दू धर्म पनि हिन्दू धर्मको त कैयौँ शास्त्रहरूमा काटमारको कुरा छैन। काटमारको कुरा छैन। तपाईँ वेद पुराणहरूमा पनि काटमार भोग चलाउनुपर्छ देवी देवतालाई भोग चलाउनुपर्छ भन्ने कहीँ छैन क्या। त्यसो भएको कारणले अब धार्मिक हिसाबले हेर्दा हामी काटमारको कुरा यो फलानु जनावर काटेर काट्नुपर्छ भन्ने बहस अलि निरर्थक बहस हो जस्तो लाग्छ। र हामी शान्तिप्रिय समुदाय हो र हामी कुनै पनि हिंसाको हामी विरोध गर्छौँ। र जहाँसम्म तपाईँको चाहिँ खाए बापत मान्छे जेलमा परेका छन्। अब बोल्न नजानेर पनि परेका छन्। अब जसरी मैले बोल्न नजाने भने जस्तै आङ्गाली दाइले अघि भने जस्तै होइन तपाईँको चाहिँ गाई गोरु लड्छ भिरबाट लडेपछि तपाईँको चाहिँ अब अरू समुदायको हुन्छ माथि फलाम भोटे छ अब बोलाउनु पऱ्यो। गाउँमा यही छ अहिले पनि चल बोलाउँछन्। बोलाए पछाडि तपाईँको चाहिँ उसले लिएर गयो काट्यो खायो अनि कसैले छ्यास उजुरी हालिदिन्छ। उजुरी हाल्दै पछाडि अनि त्यहाँ बहस चल्छ अनि उसले भाषा बोल्न जान्दैन। आकार प्रयोग हुन्छ तामाङहरूको। आकार बस्छ भन्नाले बस्छा गर्छ होइन आकार प्रयोग हुन्छ। त्यसपछि अब अदालतमै पुग्यो भने पनि तपाईँको चाहिँ उसले आफ्नो बोलीमा मर्यो गाई मर्यो भन्नुपर्ने गाई मार्यो भन्छ उसले। आकार प्रयोग गरे हुनाले गाई मार्यो भन्छ उसले। अनि तपाईँको चाहिँ गाई मार्यो अनि काट्यो खायो भन्छ उसले। भन्ने गाई मर्यो अनि काट्यो खायो भनेको उसले होइन। तर उसले भन्छ गाई मार्यो काट्यो खायो भने मारेछ उसले अब जेलमा। हामी मतलब भाषामा पनि समस्या किनभने त्यसैले त अहिले सरकारी कामकाजको भाषा चाह्यो भनेको कारणै यही हो नि त। किन त्यो भाषा बुझ्ने मान्छे त्यहाँ हुनु पऱ्यो नि होइन। अनि त्यसपछि उसले आफ्नो कुरा यथार्थ कुरा राखिदिन्छ। त्यसैले अब तपाईँको चाहिँ काटमार गर्ने कुरालाई हाम्रो धर्मले चाहिँ वर्जित गर्छ। जहाँसम्म तपाईँ कहिलेकाहीँ लडाउ पढाउ म त त्यसो भन्छु। अब मर्यो भने खायो भन्ने चलन छ। त्यो मरेको पनि किन खाने? सिनु खाने जात भनेर चाहिँ हामीले हेप्या छ होइन। त्यो मरेको पनि किन खाने? शुद्ध खाउँ न होइन मरेको पनि नखाउँ। अब तपाईँ सिनु खाने जातको रूपमा होइन परिचय नदिउँ हामी शुद्ध एकदम चाहिँ सफा तपाईँको चाहिँ शुद्ध खाने जातको रूपमा परिचय दिउँ न। त्यस भएको कारणले यो बहस चाहिँ संविधानले हामीलाई वास्तवमा यस्ता कतिपय प्रसङ्गमा जोडेर ल्याएर समुदायका मान्छेहरू जेलमा परिरहेको अवस्था सत्य हो र यो कुरालाई राम्रोसँग छानबिन गरेर अब यस्तो कतिपय हुलचुलमा त्यतिकै पनि परिरहेको अवस्थालाई यस्ता चिजहरूलाई चाहिँ माफी दिएर उहाँहरूले निकाल्नु जरुरी छ। र अरू तपाईँको चाहिँ अरू धार्मिक हिसाबले अरू हाम्रो धार्मिक सहिष्णुताको हिसाबले जतिसुकै तपाईँको चाहिँ उ गरे पनि एउटा धर्मको हिसाबले यो नजोडौँ। धर्मको हिसाबले नजोडौँ तर अभावको हिसाबले जोड्न सकिन्छ।
अभावको हिसाबले चाहिँ जोड्न सकिन्छ। धर्मको हिसाबले काटमार हामी गर्दैनौँ। तर अभावको हिसाबले कुनै ठाउँमा अभाव छ, खानै पुग्दैन भने अब जे छ त त्यही खान्छ नि मान्छेले, भएकै चिज खान्छ। हिजो युरोपमा चाहिँ तपाईँको चाहिँ अब बफेलो थिएन, त्यसैले काउ खायो उनीहरू, होइन? अब हामी कहाँ बफेलो थियो, हामीले बफेलो खान थाल्यौँ, कुरा यो हो नि त। अब जहाँ जे थियो त्यही खायो। अब त्यसो भएको हुनाले हाम्रो फेरि गाई चाहिँ फेरि कस्तो चिज हो भने तपाईँको चाहिँ एकदमै लेकमा पनि बाँच्छ, बेसी हुने बाँच्छ। तर अरू जनावरहरू त्यस्तो धेरै, हाम्रो घरपालुवा जनावर पनि धेरै ठाउँमा बाँच्दैनन्। लेक कुना कन्दरामा बसेका छन् आदिवासी जनजातिहरू, त्यस ठाउँमा कहिलेकाहीँ भिरबाट लड्यो, अब त्यसपछि त त्यो त त्यतिकै खेरती किन फाल्ने त भन्ने हुन्छ नि। अनि त्यसमा पनि मान्छे जेलमा परेको छ। भने यस्तो कुराहरूलाई हामीले अलिक ख्याल गरेर अब अलि व्याख्या गरेर जानु जरुरी छ। र अब संविधानमा यस्ता चिजहरूलाई, कानुनमा यस्ता चिजहरूलाई अलिकति रिलिज हुने ढङ्गले अघि अङ्गाईजीले भन्नुभयो जस्तै के गर्न सकिन्छ, हामी बहस गर्दै अगाडि जानुपर्ने हुन्छ। अब दाइ यो चाहिँ अब उहाँ कानुन मन्त्री पनि हुनुभएको, म जनजाति अभियन्ताको नाताले मैले कुनै दिन उहाँसँग भेट्यो भने यो प्रश्न पनि गरौँला भन्ने मैले सोचिरहेको थिएँ। आज प्रसङ्ग तपाईँले उब्काइदिनु भयो, होइन? अघि नै मैले भने नि यो सम्पूर्ण चिज भाषिक अङ्करवाद अनि धार्मिक अङ्करवाद। भाषिक अङ्करवादको मलाई तपाईँ ज्वलन्त उदाहरण दिन्छु। अहिले जुन नेपालको नक्सा फेर्ने निशाना छापभित्र त्यहाँ एउटा श्लोक पनि छ, जननी जन्मभूमिश्च स्वर्गदपि। यो त संस्कृत भाषामा लेखेको श्लोक हो। अनि त्यसपछि मैले जनगणनामा हेरेँ, यो संस्कृत भाषा बोल्नेको सङ्ख्या कति रहेछ भन्दाखेरि 2000 रहेछ। संस्कृत विश्वविद्यालयलाई अरू मातृभाषाको भन्दा 80% बढी बजेट निकासा भएको छ। अनि त्यो संस्कृत विद्यालय उत्पादन भएर संस्कृत भाषा बोल्ने चाहिँ कति सक्यो? 2000 को लागि त्यहाँ चाहिँ नि भाषिक अहङ्कारवादका लागि त्यो संस्कृत श्लोक राख्यो। उहाँ कानुन मन्त्री हुँदाखेरि मैले के विश्वास गरेको थिएँ भन्दाखेरि सिङ्गो आदिवासी जनजातिमाथिको जो हिन्दू के अरे अहङ्कारवाद अथवा हिन्दू संस्कृति जुन प्रकारको लादिएको थियो त्यसको मूल आधार, कानुनी आधार भनेको त्यो मूल कैन हो। त्यो चाहिँ पक्कै पनि उहाँले संशोधन गर्ने प्रयास गर्नुहुन्छ जसमा लागेको थियो। अब आज उहाँले अन्य विषयवस्तुमा चाहिँ नि प्रतिवाद गर्दाखेरि उहाँको मन्त्री खुस्क्यो। सायद गोरेबहादुर खपाङ्गीले चाहिँ नि दसैँको टिका नलाएर मन्त्री पदबाट हटाइदिएको भए, सायद हाम्रो चाहिँ शेरबहादुर तामाङज्यूले चाहिँ नि यो जङ्गबहादुरको चाहिँ कानुन चाहिँ हटाउन खोज्दाखेरि चाहिँ कानुन मन्त्रीबाट हटेको भए आज उहाँहरूको चाहिँ शालिग चाहिँ यहाँ सुनको शालिग चाहिँ हामी बनाइदिन्थ्यौँ, होइन? अब आफ्नो जातीय समुदायमाथिको जुन प्रकारको उच्च जातीय अहङ्कारवादको जुन कानुनहरू छ त्यसलाई भत्काउने, अब उहाँलाई तामाङहरूले भोट दिएर जितेर पठायो के भन्दाखेरि कमसेकम त्यहाँ गएर मेरो लोसारको बिहाको बारेमा लड्छ, मेरो तामाङ भाषाको लागि लड्छ, कमसेकम तामाङ भाषाको तामाङ गाउँमा चाहिँ तामाङ सचिव, तामाङ प्रमुख, प्रहरी प्रमुख, तामाङको चाहिँ अधिकार सम्पन्न चाहिँ एउटा गाउँपालिका भए पनि हुन्छ भन्ने आशयले उहाँलाई तामाङले पनि भोट दियो होला नि। कम्युनिस्टहरूले चाहिँ उहाँलाई कम्युनिस्टको नेता, एमालेको नेता भनेर भोट दियो होला। तर जनजातिहरू अधिकतम जो चाहिँ इभन राप्रपा चाहिँ त्यहाँ त्यो उहाँको जुन ठाउँमा राप्रपाको राम्रो पकड्छ, राप्रपाले दियो होला, काङ्ग्रेसको चाहिँ तामाङहरूले दियो होला, होइन? त्यसपछि अब उहाँलाई त जिम्मेवारी के भन्दाखेरि जातीय मुक्तिको सवालमा पनि आफ्नो चाहिँ जातीय मुक्तिको सवालको पनि कुरा राख्नु पऱ्यो। तर उहाँहरूले त्यो पटक्कै गरे। मलाई चिन्ता त्यही हो कि जनजातिहरू जनजातिको भागबाट चाहिँ नि त्यहाँ त्यो ठाउँमा पुग्छ। अनि त्यो ठाउँमा पुग्दाखेरि उहाँहरूको एउटै काम चाहिँ के भन्दाखेरि शासकले कस्तो खालको इसारामा उहाँलाई नचाउनुपर्छ त्यो इसारा। मैले उहाँलाई मात्रै आरोप, यस्तो खालको पात्र चाहिँ प्रत्येक जनै पार्टीमा टन्न छन्। मैले पटक पटक हजुरलाई मैले भन्ने गरेको छु, आज कम्युनिस्ट पार्टीभित्र भएका आदिवासी जनजाति नेताहरू ठक्क एक ढिक्क भएर केपी ओलीको प्रचण्डको अगाडि 1 घन्टा उभियो भने सडकमा हामी 2 लाख जनजाति उभिएर गरेको आन्दोलन भन्दा त्यो बढी प्रभावकारी हुन्छ। किनभने सबै कानुन त उनीहरूले बनाउने हो। त्यही कारण उहाँलाई मेरो प्रश्न के भन्दाखेरि तपाईँ त्यत्रो जना के अरे कानुन मन्त्री हुँदाखेरि होइन यी चिजहरूमा कसरी ध्यान गएन? उहाँ भ्रष्टाचार नियन्त्रणको चाहिँ ऐन कानुनमा लाग्नुभयो, उहाँ चाहिँ यो अन्य विषयवस्तुमा उहाँले धेरै कुरा पनि बोल्नु भएको छ। तर आफ्नै जाति समुदायमाथि जुन प्रकारको चाहिँ धार्मिक उत्पीडन लादिराखेको थियो, सायद तपाईँले त्यति गरेको भए आज कतिजना चाहिँ तामाङहरू जेलबाट छुट्थे हेर्नुहोस्। त्यो तामाङहरू राख्नु भन्यो उहाँले अघि, कहाँ अहिले होइन छुट्नुपर्छ भन्ने त हो, छुट्नुपर्छ त भाबा मैले भने नि कानुनी आधारमा छुटाउनेको कुरा हो, होइन? कसैले आफ्नो आहार विहार हिजो पो दाउरा छोडेर टोपी लगाएर तपाईँ दण्डित हुन्थ्यो त।
दाउरा सुरुवाल टोपी नाला नआएर त लिन नपाएपछि किन दाउरा सुरुवाल टोपी नाला भयो त? अब उहाँले कतिजना फेरि राष्ट्रिय जनावर अस्ट्रेलियाको राष्ट्रिय जनावर काङ्गारू काङ्गारूको मासु तपाईँले मजाले खान पाउनुहुन्छ अनि अस्ट्रेलियामा पाउने यहाँ किन नपाउने? ल हिन्दू चाहिँ धर्म चाहिँ संस्कृति बढी भएको मुलुक हो भने त्यसो भए जसले आफ्नो धर्ममा हिन्दू लेख्छन् उसले गाईको मासु गोरुको मासु सेवन गर्यो भने 50 वर्ष जेल। जसले आफ्नो धर्म किराँती लेखेको छ अन्य चाहिँ हिन्दूभन्दा अरूको धर्म लेखेको छ उसलाई किन त्यो प्रतिबन्ध लाउने? किन त्यो हिन्दू संस्कृतिसँग चाहिँ रिलेटेड चिज हो नि त यो त। ती कुराहरूमा उहाँले संशोधन गर्ने किन आँट गर्नु भएन? एउटा मेरो जहिले पनि म प्रश्न सोध्छु, मैले भने उहाँ धेरै शालीन मान्छे हुनुहुन्छ, म उहाँप्रति धेरै सम्मान गर्छु, उहाँ नैतिकवान हुनुहुन्छ होइन, त्यही कारण यो चाहिँ मेरो पनि उहाँलाई प्रश्न हो। हुन्छ, यही जिज्ञासाको उत्तर सँगसँगै हामी आजको कार्यक्रम पनि सघाउँछौँ किनभने लामो पनि भएको छ बहस। हामी राष्ट्रियताको इस्यु सँगसँगै आन्तरिक राष्ट्रियता हुँदाहुँदै अहिले चाहिँ अलिकति व्यावहारिक कुराकानीहरूमा पनि केन्द्रित भयौँ। कतिपय सवालमा मानिसलाई चाहिँ यो बढी चाहिँ यहाँको जातजातिहरूको विषयमा मात्रै बढी केन्द्रित भयो भन्ने पनि यदि लाग्छ भने अब हामी अलिकति व्यावहारिक रूपमा चाहिँ केन्द्रित भयौँ भन्ने चाहिँ म पनि उहाँहरूलाई चाहिँ हाम्रो दर्शकलाई जानकारी गराउन चाहन्छु र यहाँको अन्तिममा उत्तर। एकदमै म आङ्काजीलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। खास गरी यो के हो भने पहिलो कुरा त उहाँले खास गरी राष्ट्रिय जनावरसँग जोडिएको कुराको अलि प्रसङ्ग पनि कोट्याउनु भयो। हो, राष्ट्रिय जनावर त्यो गाई बनाउने कि नबनाउने भन्ने कुराको बहस थियो। हामी गैँडा राखौँ भनेर पनि हामी कोसिस पनि गरेका हौँ, हामी त्यो कोसिस गर्ने मध्येकै हौँ। अब शेरबहादुर तामाङ भन्ने एकजना पात्र 4 महिना 10 दिन मन्त्री भयो अनि जङ्गबहादुरले 1800 कतिमा बनाएको मूल्य ज्ञान चाहिँ शेरबहादुर तामाङले 4 महिना 10 दिनभित्र चाहिँ संशोधन किन गरिनस् भन्ने उहाँको प्रश्नै अब अलि अप्टिमिस्टिक प्रश्न हो होइन, किन गर्न सकिनस् भन्ने कुरा होइन। 4 महिना 10 दिन भएको हो। त्यसो भएको कारणले जङ्गबहादुरले बनाएका त्यो कानुन 1920 पछि 1920मा अलिक संशोधन भएको छ। त्यसपछि आएका ती सबै कानुनहरूमा धेरै असमानताहरू छ। ती असमानताहरूको चाहिँ उता तपाईँको चाहिँ हो निरन्तर हामी अब आङ्काजीहरूले आवाज उठाइरहनु भएको छ, तलबाट आवाज आइरहेको छ। निरन्तर प्रयत्न गरेपछि एक दिन त त्यो सबै संशोधन हुने ठाउँमा पनि त पुग्छ नि त। त्यसैले तपाईँको चाहिँ म माथि अलि बढी अन्याय हुन्छ कि 4 महिना 10 दिनमै तिमीले किन गरिनस् भनेर होइन, त्यति गरे भए हामी स्ट्याच्यु राख्थ्यौँ भन्ने चाहिँ त्यो होइन, अलि बढी अपेक्षा हुनु पनि पर्छ। फेरि अपेक्षा छ, जनताको अपेक्षा छ, अब साथीभाइहरूको अपेक्षा छ, यो सिङ्गै राष्ट्रको अपेक्षा छ। त्यो अपेक्षै पुरा गर्न भनेर राजनीतिमा लागेको हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ नेपालको राष्ट्रिय जनावर अहिलेको हकमा राष्ट्रिय जनावर गाई नै हो। त्यसमाले राष्ट्रिय जनावर मात्र होइन, हामीले अरू जनावरलाई पनि वर्जित सूचीमा राखेका छौँ नि। जस्तो अरू जनावर पनि हामीले काटेर खाँदैनौँ। मूलत मैले धार्मिक हिसाबले भने हामी बौद्ध धर्म हिन्दू धर्म कुनै पनि काटमारको हाम्रो कुनै गुन्जाइसै छैन। तर तपाईँको चाहिँ तर पनि फेरि पनि कतिपय हामीले मासुको लागि प्रयोग गर्छौँ र त्यसो हुँदा हामीले अरू पनि जनावरहरू जस्तो तपाईँको चाहिँ गैँडा मार्न पाउँदैनौँ हामीले मुलुकमा होइन, तपाईँको चाहिँ मृग मारेर खान पाउँदैनौँ हामीले, कस्तुरी मार्न मिल्दैन। त्यसैले यी तपाईँको चाहिँ हामीले संरक्षित सूचीमा राखेको कुनै पनि जनावर हामी काट्न मिल्दैन। कानुन बनाएरै हामीले त्यसलाई वर्जित गरेका छौँ। त्यसैले गाईलाई पनि अहिलेको हकमा हामीले राष्ट्रिय जनावर नै राखेको कारणले त्यो अवस्था हो। धार्मिक हिसाबले गाई काट्ने कुरा उल्लेख हुँदैन। अभावको हिसाबले अब मान्छेले उपयोग गर्ने हिसाबले जहाँ जे उपलब्ध छ त्यो उपयोग गरेर खाने कुरा हो र त्यो उपलब्ध भएको हिसाबले खाएको हिसाबले मान्छे चाहिँ दण्डित हुने कुरालाई अन्त्य गर्नुपर्छ भन्ने कुरा मेरो पनि सहमति हो। कोही दण्डित हुनु हुँदैन र यति मात्रै कुराले मान्छे दण्डित भएर बस्नुपर्ने, जेल बस्नुपर्ने यस्तो अवस्था सिर्जना हुनु होइन। जहाँसम्म धार्मिक सहिष्णुता, धार्मिक सम्मान हामीले एकले अर्कालाई सम्मान गर्नैपर्छ। हिन्दू धर्मले अपनाएका सबै उसका चाहिँ संस्कार संस्कृतिहरूलाई बुद्ध धर्मावलम्बीहरूले सम्मान गर्नुपर्छ। बुद्ध धर्मावलम्बीहरूका आफ्ना संस्कार संस्कृतिहरूलाई हिन्दू धर्मावलम्बीहरूले सम्मान गर्नुपर्छ। किनभने कोही मान्छे कसैले यो धर्ममा जन्मिन पाऊँ, यो जातमा जन्मिन पाऊँ भनेर कसैले निवेदन हालेर आएको हुँदैन कि हामी त्यो धर्ममा जन्म्यौँ, त्यो ठाउँमा जन्म्यौँ। तपाईँ म सिन्धुपाल्चोकमा जन्म्यौँ, उहाँ चाहिँ सोलुखुम्बुमा जन्म्यौँ भन्ने आधारमा अनि सोलुखुम्बुको मान्छेलाई हेर्न पाइन्छ र? हामीले कहीँ निवेदन हालेर त्यहाँ जन्म्या हो र? त्यसो भएको कारणले कोही फलान जातमा फलानु शेर्पा भयो, फलानु लिम्बू, फलानु तामाङ, फलानु बाहुन भयो भन्ने आधारमा अनि फलानु दलित भयो भन्ने आधारमा भेदभाव गर्न पाइन्छ र? पाइँदैन नि। त्यसैले त अहिले हामी बिस्तारै कानुन त धेरै संशोधन गऱ्यौँ नि त। हिजो त कुनै बेला दास प्रथा थियो, कुनै बेला त मान्छेलाई चाहिँ तपाईँको चाहिँ दास बनाउँथ्यो। त्यो युगबाट त आज त हामी धेरै लोकतान्त्रिक युगमा आएका छौँ, धेरै आधुनिक युगमा आएका छौँ। यद्यपि हिजोका ती अवशेषहरू त्यही अघि प्रस्तुत भएका प्रसङ्गहरू जस्ता अवशेषहरू अझै जीवित छन् र ती अवशेषहरूलाई बिस्तारै हामीले चाहिँ समाधान गर्छौँ।
ती अवशेषहरूलाई हटाउँछौँ र एउटा समृद्ध राष्ट्र, समृद्ध एउटा चाहिँ समाज, एउटा विकसित समाजमा विकास गर्छौँ र सबै मान्छेको उस्तै छ, सबै नाक मुख होइन रगत उस्तै देखिन्छ। त्यही भएर ती मान्छेले मान्छेमाथि विभेद हुने हरेक प्रकारका, त्यो त एउटा प्रसङ्ग मात्र हो नि, त्यस्ता अरू धेरै प्रसङ्गहरूमा चाहिँ हामी मान्छेलाई विभेद गरिरहेको छ भने त्यो विभेदलाई अन्त्य गर्ने नै अहिलेको आधुनिक युगको चाहिँ एउटा अवधारणा हो। त्यो अवधारणा प्राप्तिको लागि नै हामी सबैको लडाइँ हो। कोही कुनै एउटा दृष्टिकोण एउटा पार्टीको आइडियोलोजी बोकेर त्यो अगाडि बढ्छ, कुनै अर्को पार्टीको आइडियोलोजी बोकेर अगाडि बढ्छ। आफूले जुन आइडियोलोजी मनपर्छ त्यो आइडियोलोजीमा अगाडि बढ्छ र त्यो आइडियोलोजीमा अगाडि बढ्ने क्रममा यो सबै चाहिँ मान्छेले मान्छेमाथि गर्ने विभेदहरूलाई अन्त्य गर्दै जाने प्रक्रिया हो। यो प्रक्रिया क्षणिक, उहाँले अघि भन्नुभएको जस्तै 4 महिना 10 दिनमा सम्पन्न हुँदैन र यस प्रक्रिया अलि टाइम लाग्छ र यो टाइम लाग्ने भएको हुनाले यस्तो कतिपय चिजहरूमा हामी निरन्तर छौँ र हामी सबैको उति नै हो। हाङकाइजीले गर्नुभएको स्वर आवाजहरू पनि उस्तै हो, मैले गरेको आवाज पनि उस्तै हो। धेरै तल शोषित पीडित नेपाली जनता जो तल्लो तहमा छन्, सबै नेपाली जनता जो भुइँमा छन्, ती सबै नेपाली जनताको आवाज पनि त्यही हो। त्यो आवाजहरू एक दिन शक्तिशाली बनेर यी सबै कुराहरूलाई समाप्त गरेर मान्छेले मान्छेमाथि गर्ने विभेदहरू धार्मिक, आर्थिक, भौतिक हरेक हिसाबले गर्छन् नि मान्छेले, होइन, ती शोषणहरूलाई अन्त्य गर्ने एउटा समृद्ध समाज निर्माण गर्ने हामी सबैको अभियान हो। त्योतर्फ हामी अगाडि बढ्छौँ। हुन्छ, यहाँहरू दुवैजनालाई अत्यन्त महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हामी दुवैजनाको नमस्कार, धन्यवाद।